रेन्जहरू हेऱ्यौँ भने चाहिँ सम एक्सेप्सन्स छोडेर है रेन्जहरू हेऱ्यौँ भने चाहिँ डेसिमलमा आउँछ है, डेसिमल्समा भ्यालुजहरू आउँछ। त्यसपछि चाहिँ अब लिक्विड्समा चाहिँ थर्मल कन्डक्टिभिटी हेर्न गयो भने चाहिँ यो नन मेटल्स, मेटल्स र नन मेटल्स भन्दा नि कम हुने गर्छ। ठिक छ, लिक्विड्स भन्दा पनि कम चाहिँ ग्यासेसको थर्मल कन्डक्टिभिटी हुन्छ। हामीले किन यो मैले यो किन हेरिरहेको छु भनेको इन्जिनियर्सले यो कुरो बुझ्नुपर्छ कि मेटल जेनरल रूपमा है पर्टिकुलर कुरा गरे होइन, जेनरली भन्दाखेरि चाहिँ मेटल्सको चाहिँ थर्मल कन्डक्टिभिटी बढी हुन्छ, त्यसपछि नन मेटल्सको हुन्छ, त्यसपछि लिक्विड्सको हुन्छ, त्यसपछि चाहिँ ग्यासको हुन्छ। अनि डिफ्रेन्सेस पनि बुझ्नु पर्यो, कस्तोसम्म डिफ्रेन्स हुनसक्छ। जब यो हन्ड्रेड्समा हुन्छ मेटल्स भने चाहिँ यो भने 10 टु पावर 2 को रेन्जमा हुन्छ भने चाहिँ यो चाहिँ 10 को रेन्जमा हुन्छ, यो चाहिँ के भन्छ 10 टु पावर -1 को रेन्जमा हुन्छ, यो चाहिँ 10 टु पावर -2 को रेन्जमा हुन्छ ग्यासेसहरू चाहिँ है। त्यसैले यो कुरो बुझ्नु पर्यो, रेन्जहरू बुझ्नु पर्यो है। कसैलाई केही डाउट छ योमा? कसैले केही डाउट छ मलाई भन्न सक्छ कसैले यो डायमन्डको किन बढी थर्मल कन्डक्टिभिटी भएको हो? थर्मल डायमन्डको स्ट्रक्चर कसलाई कसलाई याद छ? डायमन्ड र ग्रेफाइट हामीले पढेको है, डायमन्ड र ग्रेफाइट कि पढेको छैन? प्लस 2 मै पढे हो। पढेको डायमन्ड र ग्रेफाइट। हजुर टेट्राहेड्रन हुन्छ डायमन्डको। टेट्राहेड्रन मलाई बोन्डको टर्ममा भन्नु न, बोन्डको टर्ममा कस्तो बोन्ड हुन्छ? के कोभ्यालेन्ट त कोभ्यालेन्ट बोन्ड हो, तर एउटा के भन्छ इलेक्ट्रोन चाहिँ बोन्ड गरेको हुँदैन, थाहा छ? एउटा फ्री इलेक्ट्रोन हुन्छ, sp² को फर्ममा हुन्छ। भनेको sp² भनेको चाहिँ डबल बोन्ड फर्म गरेर बस्या हुन्छ हैन, त्यो चाहिँ अब फ्री इलेक्ट्रोन हो, त्यसले गर्दा चाहिँ यसको कन्डक्टिभिटी बढ्या हुन्छ हैन, बुझियो? फ्री इलेक्ट्रोन, यसको इलेक्ट्रोन चाहिँ मुभेबल हुन्छ, यो थर्मल इलेक्ट्रिकल मात्रै हैन, थर्मल मात्रै हैन, इलेक्ट्रिकल कन्डक्टिभिटी पनि बढी हेराउँछ। ठिक छ, अनि ल अब अर्को कुरो चाहिँ मेटल्समा किन बढी भएको थर्मल कन्डक्टिभिटी? फ्री इलेक्ट्रोन हुन्छ त्यही भएर। अनि नन मेटल्समा? मेटल्समा फ्री इलेक्ट्रोन र अर्को के हुन्छ? होल्सहरु पनि, होल्सले गर्दा पनि हुन्छ होला नि। ल्याटिस भाइब्रेसन हैन, दुईवटा हुन्छ। नन मेटल्समा खाली ल्याटिसको भाइब्रेसन हुन्छ हैन, अस्ति पढे हैन हामीले कन्डक्सनमा? ल्याटिस भाइब्रेसनले पनि हुन्छ सर। कन्डक्सनमा त ल्याटिस भाइब्रेसन नै हो नि त, ल्याटिस भाइब्रेसन र फ्री इलेक्ट्रोनको कम्बिनेसनले गर्दा सलिडमा हाम्रो हिट ट्रान्सफर हुन्छ भनेर चाहिँ पढाएको थियौँ हैन, कन्डक्सन हुन्छ भनेर पढाएको थियौँ हैन। अस्ति क्लासमा म थिइनँ त्यही भएर। ए ल ठिक छ, अब रिभाइज गर्ने है, म लेक्चर राखे अपलोडेड छ त, हेर्दा हुन्छ नि त, अल्छी गरेर हुन्न। ल त्यसपछि चाहिँ अब लिक्विड्समा चाहिँ कसरी कन्डक्सन कसरी भएको थियो? कन्भेक्सन र कन्डक्सन बोथ प्रोसेस थियो हैन, त्यो त कन्भेक्सनमा पढ्यौ हामीले। लिक्विडमा चाहिँ कन्डक्सन कसरी भएको हामीले हेरेका थियौं, भनेको हामी पढाएको थियौं। र्यान्डम मोसन भनेर पढाएको थियौं हैन हामीले? सबैले अब रिभाइज गर्ने है, पढेको कुरोहरु सबै कुरो पढाएको हो मैले, सबै बिर्सेर हुन्छ? ल लिक्विड्स र ग्यासमा चाहिँ र्यान्डम, लिक्विडमा अलि बढी भएर अनि त्यसले गर्दा चाहिँ बढी हुन्छ, ग्यासेसहरुमा चाहिँ कम हुन्छ है। अब यो चाहिँ बुझ्नु पर्यो तिमीहरुले, अब पहिलाको कुरो रिभाइज पनि गरिराख्नु पर्यो है, कन्डक्सन किन हुन्छ, कन्भेक्सन कसरी हुन्छ भन्ने कुरो सबै कुरो। ल अब चाहिँ अर्को कुरो अब हेर्दै जाउँ है, थर्मल कन्डक्टिभिटी। ग्यासको पहिला कुरो गर्छौं, त्यसपछि टेम्परेचरसँग भेरिएसन्सहरुको है। एउटा कुरो मूल मन्त्र के छ भन्दाखेरि, जति फास्टर मोलिक्युल्स मुभ गर्छ हैन, द फास्टर दे विल ट्रान्सपोर्ट एनर्जी है। यो जेनरल टर्म हो, कन्डक्सन, कन्भेक्सन र रेडिएसन बाहेक है। कन्डक्सन र कन्भेक्सनमा चाहिँ जति फास्ट मोलिक्युल मुभ गरिरहेछ त्यही अनुसारको बडी एनर्जी ट्रान्सफर गर्छ। Therefore, thermal conductivity of a gas should always be dependent on temperature, है ना?
अब ग्यास जति मुभ फास्ट गर्न खोजिरहेछ त्यति धेरै इनर्जी कन्डक्ट गर्न सक्छ, त्यसको मतलब भयो। अनि थर्मल कन्डक्टिभिटी अफ अ ग्यास भेरिज विथ स्क्वायर रुट अफ द एब्सोल्युट टेम्परेचर, यो के कुन थ्योरी हो थाहा छ? काइनेटिक थ्योरी हो नि, काइनेटिक थ्योरी अफ ग्यास, काइनेटिक थ्योरी अफ ग्यासेस। त्यसमा चाहिँ इनर्जी भनेको थियो होइन, इनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ त्यो टेम्परेचर भनेको थियो होइन, केटी भनेर 1/2 केटी स्क्वायर भनेर भनेको थियो होइन। अब चाहिँ यसमा चाहिँ थर्मल कन्डक्टिभिटी चाहिँ त्यही इनर्जीकै रूपमा हेर्दाखेरि चाहिँ थर्मल कन्डक्टिभिटी अफ अ ग्यास भेरी विथ स्क्वायर रुट अफ द एब्सोल्युट टेम्परेचर होइन। अब थर्मल कन्डक्टिभिटी यसो हेर्दाखेरि चाहिँ हेरौँ है, जेनरली चाहिँ के हुन्छ भन्दाखेरि हामी थर्मल कन्डक्टिभिटी र यो टेम्परेचर हो फरेनहाइटमा है, वाइ एक्सिसमा फरेनहाइटमा छ, थर्मल कन्डक्टिभिटी चाहिँ एक्स एक्सिसमा छ होइन। हामी यसो टेम्परेचर बढाउँदै गयो भनेपछि चाहिँ हाइड्रोजनको केसमा चाहिँ सबै बढिरहेछ। थर्मल कन्डक्टिभिटी विथ इन्क्रिज इन टेम्परेचर चाहिँ थर्मल कन्डक्टिभिटीको भ्यालु पनि बढिरहेछ। त्यस सँगसँगै चाहिँ हिलियमको पनि त्यस्तै छ, अक्सिजनको पनि अलिअलि बढ्छ है। तर पहिला हाइड्रोजन र हिलियमको जुन रेटले थर्मल कन्डक्टिभिटी बढिरहेछ त्यसको रिस्पेक्टमा चाहिँ अक्सिजन र एयरको र कार्बन डाइअक्साइडको कम हुन्छ। त्यो कसैले रिजन सोच्न सक्छ, दिन सक्छ कसैले रिजन मलाई? सर क्वेसन एकचोटि फेरि हेर्नु न। थर्मल कन्डक्टिभिटी जुन छ नि, इन्क्रिज अफ थर्मल कन्डक्टिभिटी अफ हाइड्रोजन एन्ड हिलियम with respect to temperature is higher than that of oxygen, air and carbon dioxide. Give me the reason. The rate of increase of thermal conductivity of hydrogen and helium is greater than that of oxygen, air and carbon dioxide with respect to increase in temperature. डेन्सिटी Reason फरक पर्दैन र? हजुर हजुर, आयोनाइजेसनको कुरा हो। आयोनाइजेसनको कुरो होइन, डेन्सिटी कुरा होला नि। डेन्सिटी भन्दा नि मास, मोलिकुलर मासको कुरो हो, सिम्पल। ठीक छ, बुझियो? मोलिकुलर मास भएको कारण, हेभियर भएको कारण ऱ्यान्डम मोसन कम हुन्छ, कम इनर्जी ट्रान्सफर गर्छ, त्यही भएर थर्मल कन्डक्टिभिटी कम हुन्छ। सर काइनेटिक थ्योरी अफ ग्यासबाट त डेन्सिटीको कुरा गरे हुन्छ हैन? डेन्सिटी भन्दा पनि मोलिकुलर मास हुन्छ नि बाबु। डेन्सिटी काइनेटिक थ्योरीमा डेन्सिटी कसरी डिफाइन गर्छ भन त, मलाई सम्झाउ त। त्यो त एक्ज्याक्ट रिलेसन त थाहा नै छैन, तर डेन्सिटीसँग इन्भर्स रिलेसन गरेर हामीले होइन के, डेन्सिटी चाहिँ तिमीलाई माइक्रोस्कोपिक लेभलमा मिल्दैन के भन्न, म्याक्रोस्कोपिकमा भन्न मिल्छ। डेन्सिटी अफ मोलिक्युल्स भन्न मिल्छ है, मोलिक्युलको डेन्सिटी त्यो चाहिँ अलिक भेग टर्म भइहाल्छ। मोलिक्युलको डेन्सिटी भनेपछि मोलिक्युलको रेडियस निकाल्यो, अनि मोलिक्युल यदि स्फेरिकल एज्युम गर्यो अनि 4/3 पाइआर क्युब गर्यो, त्यस्तो अलि भेग भयो है। तर विशेष त माइक्रोस्कोपिक लेभलमा हेर्दाखेरि चाहिँ डेन्सिटीले हेरिन्छ है। अनि काइनेटिक थ्योरी चाहिँ एउटा एटमको लागि चाहिँ एटमिक स्टेट लेभलमा गएर हेरिन्छ क्या। त्यही भएर मासबाट, मोलिकुलर मासबाट डिफाइन गर्दा भएन। ल ठिक छ, मोलिकुलर मासको डिफरेन्स। हजुर हजुर बाबु, यो कर्भहरुकै लिनियर देखिन्छ, लगभग लिनियर हुन्छ। अघि हामीले भन्दाखेरि चाहिँ टेम्परेचरसँग भेरी गर्छ, अब धेरै कुरो भेरी हुन्छ होइन, तर लगभग भेरी गर्ने अब यिनीहरू स्टडी गरेर दिएको हुन्छ, धेरै कुरो प्यारामिटर डिटर्मिनेन्ट हुन्छ। एउटै कुरो भएको भए चाहिँ अब स्ट्रेट एकदम लिनियर आउँथ्यो, तर यो लगभग लिनियर छ भन्दा चाहिँ हुन्छ, तर लिनियर नै हो भन्न मिल्दैन है। एउटा प्रमुख कुरो चाहिँ टेम्परेचर हो, टेम्परेचरसँग चाहिँ बढी डिपेन्डेन्ट भएर चाहिँ यो लगभगमा लिनियर आएको हो। स्क्वायर रुट अफ एब्सोल्युट टेम्परेचर भनेको स्क्वायर रुट चाहिँ थर्मल भेरी गर्छ, भेरी गर्नु र डाइरेक्टली प्रोपोर्सनल भन्नु भिन्दा भिन्दै हो, थाहा छ नि? बुझियो नि? भेरी गर्नु र डाइरेक्टली प्रोपोर्सनल भन्नु चाहिँ भिन्दा भिन्दै हो क्या, पुरै डिफ्रेन्ट नै लेभलको कुरो आउँछ। भेरी गर्नु भनेको के भन्दाखेरि चाहिँ अरू प्यारामिटर्सहरू पनि हुन सक्छ है। यो भेरी गर्ने कुरोमा चाहिँ अरू प्यारामिटर्सहरू पनि डिटर्मिनेन्ट हुन्छ, तर डाइरेक्टली प्रोपोर्सनल भन्यो भने चाहिँ त्यो रिलेसन एक्ज्याक्टली फलो हुनै पर्छ। कुन कन्डिसनमा? यदि टेम्परेचर बढायो अनि के भन्छ हाम्रो इनर्जी बढ्छ,
त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनलको रिलेसनमा आउँछ हैन। तर यो भेरी गर्नु भने चाहिँ एउटा जेनरल रूपमा भेरी हुन्छ, तर एउटा कुनै कन्स्ट्यान्ट फर्ममा चाहिँ कन्स्ट्यान्ट एउटा भ्यालु लिएर चाहिँ इन्क्रिज या डिक्रिज गर्दैन के। जस्तो इक्वेसन लेख्छु ल, म अर्को म ट्याब्लेटबाट स्क्रिनमा आउँदैछु ल। मेरो स्क्रिन हेरिरहेछ ट्याब्लेटको ल ल एउटा कुनै रिलेसन छ है एफ अफ एक्स है, जुनमा चाहिँ 1.3 टाइम्स अफ बी बाई के लेख्छु ल। अर्को चाहिँ एफ अफ एक्स लेख्छु हैन, जुनमा चाहिँ 1.3 टाइम्स नै बी प्लस 1.2 अफ के लेख्छु ल। अब हेर ल, योमा चाहिँ यो चाहिँ एफ अफ एक्स बढ्छ, कहिले बढ्छ, यो बढ्यो भने यो घट्यो भने हैन, ठीक छ हो नि। एक्स को फंक्सन छैन त सर त्यही। ए एक्स को मानौँ न एफ बी र बी कोमा के छ है, मैले लेख्दाखेरि जसरी पनि अब नभए एक्स इज अ फंक्सन अफ बी एन्ड के लेखिदियो भने के हुन्छ, ठिक हुन्छ ल। के हुँदैन यस्तो मिलाएर बुझ न, ठिक छ नि ल। एक्स चाहिँ कि बी र केमा डिपेन्ड गर्छ अनि एफ अफ एक्स लेखिदिएको मैले त्यसरी ल। यसरी बुझ ल, एक्स बढ्यो भने चाहिँ बी बढ्नुपर्छ, के घट्नुपर्छ हैन। सिमिलरली चाहिँ एफ अफ एक्स यो कन्डिसनमा चाहिँ यहाँ हेर्दा के चाहिँ कस्तो छ, प्लसको फर्ममा छ हैन। यहाँ यो सेकेन्ड इक्वेसनमा चाहिँ के को प्लसको टर्म्समा के छ हैन, अनि बी चाहिँ मल्टिपलको फर्ममा छ। अनि अब यो कन्डिसनमा हेर्दाखेरि चाहिँ एफ जुन छ एक्स जुन बी र केमा डिपेन्ड गरिरहेछ हैन, त्यो चाहिँ भेरी गर्छ कि। यसलाई योमा चाहिँ भेरी भन्ने, भेरिज विथ हैन बी एन्ड के, ठीक छ। यसमा चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु के, इन्भर्सली डाइरेक्टली प्रोपोर्सनल टु बी एन्ड इन्भर्सली प्रोपोर्सनल टु के बुझियो। भेरी र डाइरेक्टली प्रोपोर्सनल र भेरिजको मिनिङ चाहिँ कि फेरि भन्नु एकचोटि भन्नु ल। म क्लियर क्यानभस गर्छु, फेरि भन्छु ल। के हो ल, यो ह्याङ भयो है मेरो त। ऱ्याम धेरै छैन मेरो यो ट्याब्लेटको, त्यो ह्याङ भइहाल्छ। ल एउटा कुनै रिलेसन लेख्छु ल। यो रिलेसन के भन्दाखेरि एउटा कुनै भ्यालु छ एफ जुन चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु डी अनि इन्भर्सली प्रोपोर्सनल टु के छ, ठीक छ। अर्को रिलेसन छ त्यो चाहिँ एफ इक्वल्स टु 1.2 अफ डी प्लस 5 टाइम्स अफ के छ हैन। यो दुईटै रिलेसनलाई हामी अब्जर्भ गर्छौं हैन। एफ भ्यारी गरिरहेछ, यदि डाइरेक्टली प्रोपोर्सनल एफ लाई इन्क्रिज गर्नु छ भने डी चाहिँ डी लाई इन्क्रिज गर्नुपर्छ या त एफ के लाई घटाउनु पर्छ हैन। यस्तो कन्डिसनमा चाहिँ हामी के भन्छ, एफ इज डाइरेक्टली प्रोपोर्सनल टु डी एन्ड इन्भर्सली प्रोपोर्सनल टु के, फर्स्ट इक्वेसनमा हैन। सेकेन्ड इक्वेसनमा के छ भन्दाखेरि चाहिँ यो डी लाई बढायो भने एफ बढ्छ, के पनि के लाई बढायो भने के लाई बढायो भने चाहिँ एफ बढ्छ। दुईटै कन्डिसन के बढ्छ, तर डाइरेक्टली रिलेसन कुनै एउटा प्रोडक्टको फर्ममा चाहिँ आउँदैन नि, जस्तो फर्स्ट इक्वेसनमा थियो हैन। तर त्यसैले यो कन्डिसनलाई चाहिँ हामी भेरिज विथ के भेरिज विथ एफ भन्छौँ, या त यहाँ माइनस राखिदियौँ भने पनि के भेरिज विथ एफ एफ भेरिज विथ के भन्छौँ हैन। यहाँ चाहिँ एउटा डेफिनेट टाइपको रिलेसनसिप छ क्या, जुनमा चाहिँ के बढायौँ भने के बढ्छ, के बढायौँ भने चाहिँ
हाम्रो एफ घटेर आउँछ। तर यहाँ चाहिँ हामी के बढायौँ भने चाहिँ डिपेन्डेन्ट हुन्छ कि माथि यो अगाडिको अपरेटर कस्तो छ अनि त्यो प्लस हो कि माइनस हो, त्यसमा चाहिँ एफमा कस्तो इम्प्याक्ट गरिरहेछ त्यो भ्यालु चाहिँ हेर्नुपर्छ। त्यही भएर चाहिँ यो भेरी भन्ने कुरो चाहिँ एकदम वेग कुरो हुन्छ क्या, या त बढ्न पनि सक्छ या त घट्न पनि सक्छ भन्ने कुरो चाहिँ, तर डिपेन्डेन्ट छ भन्ने कुरो चाहिँ आयो क्या। बुझियो? बुझियो सर। फर्स्ट इक्वेसनमा चाहिँ डाइरेक्टली प्रोपोर्सनलको रिलेसनसिप छ क्या हैन। तर योमा चाहिँ दुईवटा प्यारामिटर डी र केमा चाहिँ हेर्दाखेरि चाहिँ सेकेन्ड इक्वेसनमा त्यो चाहिँ भेरी गर्छ, एफ चाहिँ भेरी गर्छ केसँग, तर डाइरेक्टली या इन्भर्सली प्रोपोर्सनल छैन। ठिक छ ल, यो बुझियो। म के भन्न खोजिरहेको थियो, भेरी विथ स्क्वायर र डाइरेक्टली प्रोपोर्सनल भन्न को मिनिङबाट चाहिँ। ल अब सेकेन्डमा स्लाइडमा आउँ है। ल सेकेन्ड स्लाइडमा चाहिँ हामी के हेर्छौँ, ल सेकेन्डमा चाहिँ हामी एउटा लेफ्ट ह्यान्ड साइडमा चाहिँ हाम्रो लिक्विड्सहरूको एरेन्जमेन्ट छ, त्यसमा थर्मल कन्डक्टिभिटी कसरी भ्यारी गर्छ हेरिरहेछौँ। त्यसमा हेर्दाखेरि चाहिँ वाटरको हेरौँ है। वाटरमा के भइरहेछ भन्दाखेरि चाहिँ ल एउटा कुरो चाहिँ क्लियर गरौँ है, एउटा मेटेरियलमा चाहिँ कसरी त्यसको थर्मल कन्डक्टिभिटी भेरी गरिरहेछ चाहिँ धेरै प्यारामिटर्समा डिपेन्डेन्ट हुन्छ। अनि यो कम्प्लेक्स एउटा एग्रिगेट भनेको धेरै प्यारामिटर्सको एग्रिगेट फर्म भएर चाहिँ यो थर्मल कन्डक्टिभिटी भएको हुन्छ। जस्तो यो वाटरमा हाइड्रोजन बन्डिङ भयो हैन, त्यसको कोभ्यालेन्ट बन्डिङ भयो, अनि सेचुरेसन भइसकेपछि कति पर्सेन्टेज सेचुरेसन छ हैन, अनि प्रेसर कति छ, सबै कुरोको एउटा समग्र रूपमा हेर्दाखेरि मात्रै हामी डिटेल पिक्चर लिन सक्छौँ कि थर्मल कन्डक्टिभिटी अफ वाटर एउटा टेम्परेचरमा चाहिँ कति हुन्छ भन्ने कुरो है। त्यही भएर चाहिँ सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ थर्मल कन्डक्टिभिटी अफ वाटर यदि हामी लिक्विड फेजमै हेर्छौँ है, लिक्विड फेजमै हेरिरहेछौँ भने चाहिँ सेचुरेटेड लिक्विड फेजमा भने चाहिँ यस्तो हुन्छ। पहिला चाहिँ हाम्रो थर्मल कन्डक्टिभिटी एज अफ ग्यासेस इन्क्रिज भइरहन्छ, त्यसपछि चाहिँ त्यो गएर डिक्रिज हुन थाल्छ हायर टेम्परेचरमा चाहिँ। सिमिलरली हेर्दाखेरि चाहिँ ग्लिसरिनको चाहिँ डिक्रिज हुन्छ, बेन्जिनको पनि डिक्रिज हुन्छ, लाइट अयलहरूको चाहिँ सिमिलर हुन्छ। अनि सिमिलरली रेफ्रिजरेन्ट हाम्रो फ्रियन हुन्छ नि, त्यसको चाहिँ लगभगमा चाहिँ कन्स्ट्यान्ट सेमै हुन्छ है। किन भन्दाखेरि अब एउटा रिक्वायरमेन्ट पनि हो क्या, थर्मल कन्डक्टिभिटी अफ रेफ्रिजरेन्ट सुड नट भ्यारी विथ द टेम्परेचर के। ठिक छ, त्यही भएर कन्स्ट्यान्ट थर्मल कन्डक्टिभिटी भएको मेटेरियल हामी सेलेक्ट गर्छौँ रेफ्रिजरेन्टको लागि चाहिँ। यो पनि एउटा इम्पोर्टेन्ट प्रोपर्टी हो रेफ्रिजरेन्ट सेलेक्सनको लागि, कुन रेफ्रिजरेन्ट हामी युज गर्ने भनेर चाहिँ। बुझियो? थर्मल कन्डक्टिभिटी अफ वाटर बेसिकली यदि कसैले सोध्छ हाउ डज थर्मल कन्डक्टिभिटी भ्यारिज विथ इन अ लिक्विड भन्यो भने चाहिँ यो डिक्रिज हुन्छ भन्नुपर्छ है अब्जेक्टिभ। तर नेपालमा लजिकल क्वेसनहरू सोध्दैन, यस्तै यस्तै क्वेसनहरू सोध्छ है। एउटा पर्टिकुलर सब्सटान्सको सोध्यो भने मात्रै क्वेसन हुन्छ क्या। अब समग्रमा लिक्विडमा चाहिँ कसो भ्यारी गर्छ भन्ने क्वेसन त सोधिदिन्छ लोक सेवाहरूमा नेपालको है। अनि सोद्धाखेरि चाहिँ हामीले चाहिँ डिक्रिज हुन्छ भन्नु पर्यो है। तर चाहिँ यसो पर्टिकुलर मेटेरियल सोध्यो भने चाहिँ डेफिनेट क्वेसन हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। तर यसरी सोचेर क्वेसन सेलेक्ट गर्नेहरू सेलेक्ट गर्दैन। पुरानो क्वेसन ब्याङ्कहरू हुन्छ इन्डियाको कुनै त्यसबाट सेलेक्ट गरेर क्वेसन राखिदिने गर्छ, अनि त्यसमा त्यस्तै मिस्टेक गरेर हुन्छ। बुझियो? बुझियो मैले भन्ने कुरो? ठीक छ सर। लिक्विडमा चाहिँ बेसिकली कसैले सोधिदियो लिक्विडमा थर्मल कन्डक्टिभिटी चाहिँ टेम्परेचर अनुसार के हुन्छ भन्दाखेरि चाहिँ हामी भन्नेलाई चाहिँ लिक्विड भन्नेलाई चाहिँ डिक्रिज भनिदिने। तर यसो धेरै प्यारामिटर्समा डिपेन्डेन्ट हुन्छ, अनि कुन टेम्परेचर रेन्जमा सोधिरहेछ त्यो पनि इम्पोर्टेन्ट हुन्छ। त्यही भएर चाहिँ सोध्नेलाई अब त्यसरी सम्झाउन मिल्दैन क्वेसन सोधिदियो भने चाहिँ, तर पनि आफू बुझ्न चाहिँ यसो बुझ्नु पर्यो क्या। जस्तो वाटरमा हेर्दाखेरि चाहिँ हेर त 100 डिग्री फरेनहाइटमा चाहिँ यो 100 डिग्री फरेनहाइटको रेन्जमा चाहिँ इन्क्रिज भइरहेछ होइन, 0 देखि लिएर लगभग 250 फरेनहाइटसम्म चाहिँ इन्क्रिज भइरहेछ होइन। त्यसपछि चाहिँ त्यो डिक्रिज हुन थाल्छ थर्मल कन्डक्टिभिटी। त्यही भएर चाहिँ अब सोध्यो भने चाहिँ भन्नुपर्छ, तर पनि तर यसो लजिक चाहिँ आफै बुझ्नु पर्यो क्या। बुझ्यो? ल अब अर्को चाहिँ अब मेटल्सहरूमा हेरौँ है।
मेटल्सहरुमा हेरौँ, मेटल्सहरुको कन्डिसनमा चाहिँ के हुँदो रहेछ भनेको चाहिँ मेटल्समा चाहिँ सबै मेटल्स आफै आफै पिकुलर नेचर हेरेको छ क्या, कुनैमा बढ्न जान्छ कुनैमा कम हुन जान्छ हैन। अब बढ्ने र कम हुने चाहिँ अब आफ्नो आफ्नो पर्टिकुलर नेचर हो। जस्तो कपरको चाहिँ डिक्रिज हुँदै जान्छ, अल्मुनियमको चाहिँ बढ्दै जान्छ, अनि के भन्छ कार्बनको चाहिँ कार्बन स्टिल्सहरुको चाहिँ लगभगमा कन्स्ट्यान्ट नै हुन्छ हैन। अनि के भन्छ स्टेनलेस स्टिलको चाहिँ बढ्दै जान्छ। सबैको आफ्नो आफ्नो रिजन छ है, किन बढ्छ किन घट्छ, त्यसको मोलिकुलर स्ट्रक्चर के कस्तो हुन्छ, फ्री इलेक्ट्रोनको कम्बिनेसन्सहरु कस्तो छ भन्ने कुरो सबैमा डिपेन्ड गर्छ। त्यही भएर चाहिँ अब एउटा मेटल्सको पर्टिकुलर एक्सप्लेन गर्न चाहिँ गाह्रो है, तर पनि समग्रमा यसो हेर्नुपर्छ चाहिँ टेम्परेचरसँग भेरी गर्छ। कपरको चाहिँ डिक्रिज हुन्छ, अल्मुनियमको चाहिँ बढ्छ है, त्यो चाहिँ बुझियो? बुझ्यो सर। ल यो ट्रेन्डहरु चाहिँ अलिअलि बुझ्नुपर्छ। टेम्परेचरसँग भेरी हुन्छ थर्मल कन्डक्टिभिटी, त्यो पनि बुझ्नुपर्छ। ल अर्को कुरो, अब नेक्स्ट स्लाइडमा चाहिँ हामी के हेरिरहेछौँ भन्दाखेरि चाहिँ इन्सुलेटिङ मेटेरियल्सहरुमा चाहिँ पहिला इन्सुलेटिङ मेटेरियलमा थर्मल कन्डक्सन हुन्छ कि हुँदैन? हुँदैन तर अलिअलि त होला सर, एकदम मिनिमम। अलिकति भए पनि त हामीले क्याल्कुलेट त गर्नु पर्यो, कतिसम्म जान सक्छ थर्मल, कतिसम्म हिट ट्रान्सफर हुन्छ भन्ने कुरो चाहिँ क्याल्कुलेट गर्नु पर्यो हैन। त्यही भएर बुझ्नु पर्यो कि थर्मल कन्डक्टिभिटी सानो मेटेरियल्सहरुमा चाहिँ कस्तो कस्तो हुँदो रहेछ इन्सुलेटिङ मेटेरियल्सहरुमा है। इन्सुलेटिङ मेटेरियल्सहरु कस्तो कस्तो हुन सक्छ भन्दाखेरि चाहिँ फर्म्स है, फर्म्स हेरेको छ नि सबैजनाले? हजुर सर। फर्म्स हेरेको छ, पाउडर्सको फर्ममा हुनुहुन्छ, फाइबर्स या अनइभ्याकुएटेड हुन सक्छ है ती सबै चाहिँ। अनि यिनीहरुको इफेक्टिभ अघिको चाहिँ हेरौँ है, अघिको मेटेरियल्सहरुको कति थियो 410 16 अनि हैन, त्यो ती रेन्जमा थियो हैन, लगभग दहाईदेखि र भनेको 10th र 100 को रेन्जमा थियो हैन। अब इन्सुलेटिङ मेटेरियल्समा चाहिँ अब लगभगमा चाहिँ लोअरै हुन्छ कि यो चाहिँ फर्स्ट मेटेरियल्सहरु चाहिँ जहाँ चाहिँ कम हामीलाई धेरै स्मल टेम्परेचर मेन्टेन गर्नु छैन त्यहाँ चाहिँ युज गर्नुपर्छ कि, अलि बढी नै टेम्परेचर छ त्यस्तो ठाउँमा चाहिँ जस्तो युज गर्नुपर्छ। जस्तो हाम्रो हिट एक्सचेन्जरको चाहिँ यदि हामीलाई इन्सुलेसन गर्नु पर्यो भने चाहिँ त्यसमा चाहिँ यो यस्तो फर्म्सहरु युज गर्ने गर्छु। त्यस्तै पाउडर्स छ हैन, ग्लास फाइबर्स छ। अनि अर्को कुरो चाहिँ सब अलि हाम्रो आजभोलि सबैले सुने है, फाइजरको र मोडर्नाको भ्याक्सिन्सहरु हैन, त्यो चाहिँ टेम्परेचर कति टेम्परेचरहरुमा स्टोर गर्नुपर्छ थाहा छ सबलाई? थाहा छैन सर। थाहा छैन सर। नेपालमा किन आएन भन्दाखेरि फाइजर र मोडर्ना अस्ति सेलेक्ट गर्न पनि आएको थियो कि, नेपालले प्रस्ताव आएको रहेछ -75 डिग्री सेल्सियस जस्तो लाग्यो, -75 र एउटा -25 तिर हैन। अनि नेपालले प्रस्ताव आएको रहेछ के, यो एकदम फाइजर र मोडर्ना कोभ्याक्स फेसिलिटी बढाउने, WHO बढाउने भनेर हैन, भ्याक्सिन भनेर। तर के भन्दाखेरि चाहिँ नेपालसँग चाहिँ यस्तो टेक्नोलोजी छैन के, जुनबाट हामी त्यति लोवर टेम्परेचरसँग हामी सेभ गरेर राख्न सक्छौँ भनेर हैन। त्यही भएर चाहिँ नेपाल सरकारले यो फाइजर र मोडर्नाको नलिने, तर यो चाइनिज के भन्छ भेरोसेलको र अर्को एस्ट्राजेनिकाको लिने, किनकि तिनीहरुको 3-4 डिग्री सेल्सियसमा सेभ गर्न सक्छौँ, नर्मल फ्रिजमा पनि हुन्छ भनेर। त्यस्तो जस्तो धेरै लोवर टेम्परेचर सेभ गर्नु पर्यो हैन, जस्तो मोडर्नाको र फाइजरको -75 या -25 डिग्री सेल्सियसमा चाहिँ त्यस्तोमा चाहिँ यो मल्टी लेयर्ड इन्सुलेसनको टेक्नोलोजी युज गर्छ क्या। यो इम्पोर्टेन्ट हो है, यसलाई चाहिँ सुपर इन्सुलेटर भन्छ। मल्टी लेयर इन्सुलेसन सिस्टमलाई चाहिँ सुपर इन्सुलेटर भन्छ। त्यो चाहिँ लिक्विड नाइट्रोजन भयो हैन, लिक्विड अक्सिजन भयो, त्यस्तो सामानहरुलाई चाहिँ हामीले स्टोर गरेर राख्नु पर्यो। त्यस्तोमा चाहिँ कुन युज गर्ने भन्दाखेरि चाहिँ मल्टी लेयर इन्सुलेसन हुन्छ, डिफ्रेन्ट लेयर्सको इन्सुलेसनमा राखेर चाहिँ इन्सुलेट गरेर हुन्छ। अनि तिनीहरुको इफेक्टिभ चाहिँ अब लगभगमा चाहिँ 10⁻² को रेन्जमा आउँछ इफेक्टिभ थर्मल हिट कन्डक्टिभिटी चाहिँ। बुझियो? सुपर इन्सुलेटरको कन्सेप्ट बुझियो? सुपर इन्सुलेटर किन भने हो भने चाहिँ ल त ल अब चाहिँ अर्को एउटा इम्पोर्टेन्ट र राम्रो कन्सेप्ट के छ भन्दाखेरि चाहिँ रेसिस्टेन्स
कन्सेप्ट के अब हामी चाहिँ हिट र इलेक्ट्रिसिटीलाई अब लगभगमा सिमिलर हुन्छ भन्ने कुरो चाहिँ हेरिरहेका छौँ ल। अब ओहम्स लले के भन्छ हामीलाई, ओहम्स लले के भन्छ हामीलाई, इलेक्ट्रिकल एनालोजी हेर्नु हो सर, हजुर इलेक्ट्रिकल एनालोजी गरेर हेर्ने हो। इलेक्ट्रिकल एनालोजी गरेर हेऱ्यो अनि सल्भ गर्यो भने चाहिँ सजिलो तरिकाले सल्भ हुन्छ। त्यही भएर अब हामीले यो कन्सेप्ट पनि बुझ्नु पर्यो। रेसिस्टेन्सको कन्सेप्ट कस्तो छ भन्दाखेरि चाहिँ हामी कसरी सिमिलर गरेर सल्भ गर्न सक्छौँ भनेर चाहिँ यो पनि तिमीहरूको सिलेबसमा छ, यसो बुझ्नु पनि पर्छ, इम्पोर्टेन्ट छ है। किनकि नम्बर अफ इन्सुलेटर्सहरू युज गरे, नम्बर अफ इन्सुलेटर्स युज गर्यो भने चाहिँ कसरी त्यसको एउटा थर्मल कन्डक्टिभिटी क्यालकुलेट गर्ने त्योहरू चाहिँ यो यसकै कन्सेप्टबाट आउँछ ल। त्यही भएर ल अब ओहम्स लले के भन्छ भन्दाखेरि चाहिँ करेन्ट फ्लोइङ थ्रु अ कन्डक्टर इज डाइरेक्टली प्रोपोर्सनल टु द पोटेन्शियल डिफरेन्स एट द एन्ड्स एन्ड इन्भर्सली प्रोपोर्सनल टु द रेसिस्टेन्स अफर्ड बाय द कन्डक्टर। पढ्या छ भी बाई आर भन्छ होइन, भी बाई आर भन्दा पनि भिडी बाई आर भन या V2 माइनस V1 बाई आर भन ल। अनि यसमा चाहिँ E2 माइनस E1 अब इलेक्ट्रोमोटिभ फोर्स भनेर चाहिँ E2 माइनस E1 बाई आर गऱ्यौँ होइन। यो चाहिँ ओहम्स ल हो। ओहम्स लले हामीलाई यस्तो भन्छ। फुरियस लले हामीलाई के भन्छ, फुरियस लले मैले यस्तो एरेन्ज गरिदिएँ मैले अघि चाहिँ टेम्परेचर डिफरेन्स डाइरेक्टली प्रोपोर्सनल, एरियासँग पनि डाइरेक्टली प्रोपोर्सनल, एरियालाई चाहिँ मैले तल राखिदिएँ, प्रोपोर्सनालिटी कन्स्टेन्ट अगाडि के लेखिरहेको थियौँ त्यसलाई पनि तल राखिदिएँ, यल चाहिँ अब पहिलेदेखि तल थियो भने कि एल बाई के बाई ए लेख्यो होइन। ठिक छ, यो एरेन्जमेन्ट बुझियो कसरी लेख्या भनेर चाहिँ? हजुर सर बुझियो। ल अनि यो तलको टर्म्सलाई मैले के लेखिदिएँ भनेको एउटा आरके लेखिदिएँ होइन। तलको जुन एल बाई के ए टर्म्स छ त्यसलाई मैले आरके लेखिदिएँ। त्यो चाहिँ आर भनेको आरके भनेको चाहिँ एल बाई के ए हो होइन। त्यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि चाहिँ इज द थर्मल कन्डक्टिभ थर्मल रेसिस्टेन्स टु द हिट फ्लो अफर्ड बाई द वाल। यो वाल हेरौँ है, वाल एउटा एन्डमा T1 अर्को एन्डमा T2 छ होइन। त्यसबाट क्यु हिट पास गरिरहेछ, त्यसमा चाहिँ यो आरके चाहिँ थर्मल कन्डक्टिभिटी थर्मल रेसिस्टेन्स हो। त्यसको चाहिँ त्यसमा त्यो चाहिँ कति भन्दाखेरि एल बाई के ए हुन्छ ल। द रेसिप्रोकल अफ थर्मल रेसिस्टेन्स इज रिफर्ड एज थर्मल कन्डक्टेन्स। यो थाहा नै होला है, रेसिस्टेन्सको रेसिप्रोकललाई कन्डक्टेन्स भन्छ। रेसिस्टेन्स भनेको कति चाहिँ त्यसले रेसिस्ट गरिरहेछ फ्लो हुनलाई। कन्डक्टेन्स भनेको चाहिँ कति त्यसले फ्लो हुन सघाइरहेछ है, त्यो रेसिप्रोकल भयो त्यो चाहिँ होइन। त्यो रेसिप्रोकल भयो। अब फर्मुला पनि यसलाई के एलाई पल्टाइ के भन्छ रेसिप्रोकल गरिदियो भने चाहिँ यो के ए बाई एल हुन्छ होइन। ल अब मलाई सबले सल्भ गरेर भन त थर्मल रेसिस्टेन्स जुन अहिले मैले आरके डिफाइन गरेँ त्यसको युनिट के हुन्छ र डाइमेन्सन के हुन्छ। युनिट चाहिँ एसआईमा भन, डाइमेन्सन चाहिँ एमएलटीमा भन र केमा। सल्भ गर त। आरके को युनिट के होला एसआईमा? पर मिटर केल्भिन। हजुर तिमीले ठिक भने जस्तो लागिरहेछ बाबु। पर मिटर केल्भिन। पर मिटर केल्भिन अनि ल मेरो स्क्रिन के हेरिरहेछ ल। हामी चाहिँ केबाट पढ्यौँ भनेको चाहिँ क्यु चाहिँ के क्यु, यो चाहिँ स्मल क्यु डट या त क्यु हो यो चाहिँ बुझ्यौ भनेको वर्क डन हो। यो चाहिँ इनर्जी हो है, सरी पावर हो है, चाहिँ क्यु डट हो है, रेट अफ हिट ट्रान्सफर भन्छ होइन। त्यही भएर अनि अब चाहिँ के लेख्यौँ भन्दाखेरि T1 माइनस T2 बाई आरके लेखेको थियो होइन। यो यसकै युनिट मैले निकाल्नु छ होइन। अनि आरके को के हुन्छ युनिट T1 माइनस T2 बाई क्यु हुन्छ।
T1 र T2 को युनिट के हुन्छ? T1 - T2 को युनिट के हुन्छ एसआई मा? यसको युनिट के हुन्छ? केल्भिन केल्विन के अनि क्यू को युनिट? क्यू को युनिट वाट पर मिटर केल्भिन ए वाट ए होइन पर मिटर वाट हो वाट पर हो मिटर सरी जुल पर सेकेन्ड वाट वाट हो हैन केल्विन पर वाट भयो हैन अब यसको डाइमेन्सन कस लेखेर मलाई पठाउ कसैले भन्न त एमएलटी को टर्ममा छिटो केल्विन पर वाट का m-1 पहिला मैले यहाँ के लेखिदिए सरी लास्टमा के लेखिदिए त्यो चाहिँ 1 हुन्छ यो 1 नलेख्दा नि हुन्छ ल अर्को एमएलटी को कति हुन्छ भन m-1 l-2 t m-1 l माइनस एल कति चाहिँ -2 l पनि -2 t2 यो चाहिँ T2 हुन्छ मिटर पर यस्तो के यो वाट भनेको के हो t जूल बाइ मात्र सेकेन्ड हो जूल भनेको के हो न्यूटन इन्टु न्यूटन मिटर हो हो सर बाइ सेकेन्ड हो हो अनि न्यूटन भनेको के हो केजी मिटर पर सेकेन्ड स्क्वायर हो ल केजी मिटर पर सेकेन्ड स्क्वायर हो अब हेर केजी को अन्त कतै छैन तल थियो त्यही भएर -1 मिटर कति हो अझ एउटा मिटर थियो यहाँ यो र यो मिटर त्यसैले मिटर स्क्वायर माइनस भयो सेकेन्ड स्क्वायर चाहिँ तल थियो पहिलेदेखि स्क्वायर अनि त्यसमा पनि योले मैले सेकेन्डले डिभाइड गर्दिए भनेको चाहिँ यो माइनस हुँदैन यहाँ चाहिँ यहाँ चाहिँ माइनस हुँदैन सरी के गरे मैले ल यहाँ माइनस हुँदैन यहाँ चाहिँ प्लस हुन्छ 3 हुन्छ बुझ्यो हजुर सर ल यस्तोहरू अब प्र्याक्टिस गर्दै जाने है मैले पढाइराख्नु भन्दा नि प्र्याक्टिस आफै गर्ने हो त्यो अब नेपालमा लोकसेवाहरू पढ्नु छ भने चाहिँ यस्तो यस्तो क्वेसन्सहरू सोध्न सक्छ थर्मल रेसिस्टेन्सको युनिट के हुन्छ यसैमा मैले अब थर्मल कन्डक्टिभिटीको युनिट सोधिदिएँ भने चाहिँ कति हुन्छ कन्डक्टिभिटी हैन थर्मल कन्डक्टेन्सको युनिट कति हुन्छ थर्मल कन्डक्टेन्सको युनिट के हुन्छ त्यसको रेसिप्रोकल W बाइ के हुन्छ अनि अर्को चाहिँ यसको चाहिँ m1 l स्क्वायर t - 3 k - 1 हैन हो योहरू अब योहरू चाहिँ बुझ्नु पर्यो सबैले ल बुझ्यो क्लियर भयो ब्याक टु अब प्रेजेन्टेसन स्लाइड सबैले बुझिरहेछ हैन पढाइरहेको कुरो ठीक छ सर हजुर सर ल मैले चाहिँ तिमीहरू उपयोगी होस् भन्ने कुरोबाट पढाउन खोजिरहेको छु अब यस्तोहरू क्वेसन सोध्छ नेपालको लोकसेवाहरूमा क्विज क्वेसन त हुन्छ है त्यही भएर ल फर मेनी मेटेरियल्स थर्मल कन्डक्टिभिटी क्यान बी अप्रोक्सिमेटेड एज अ लिनियर फंक्शन अफ टेम्परेचर हैन ओभर अ लिमिटेड टेम्परेचर रेन्ज अब के भन्न खोजे भन्दाखेरि चाहिँ लिमिटेड टेम्परेचर रेन्जमा चाहिँ यो एउटा धेरै मेटेरियल्सहरुमा चाहिँ थर्मल कन्डक्टिभिटी चाहिँ लिनियरली भेरी गर्छ टेम्परेचर यहाँ अघि मैले भरि डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर नभनेको चाहिँ लिनियरली भेरी गर्छ भनिरहेको छु है किनकि यो टेम्परेचर प्लसको फर्ममा छ है यो भएर ल अघि मैले सम्झाइसकेको छु अनि त्यसमा चाहिँ अब के थर्मल कन्डक्टिभिटी के इज अ फंक्शन अफ टेम्परेचर k0 भनेको एउटा फिक्स्ड भ्यालु थर्मल कन्डक्टिभ एउटा रिफरेन्स टेम्परेचरको k0 1 प्लस के bk इन्टु टी एउटा bk भनेको चाहिँ एउटा इम्पेरिकल कन्स्ट्यान्ट हो यो चाहिँ कसैले याद छ कसैसँग धेरै कुरोसँग सिमिलर फंक्शन हो यस्तो चाहिँ रेसिस्टेन्स टेम्परेचरसँग भेरी गर्थ्यो भनेर चाहिँ पढेछौँ है सबैजनाले यो पनि त्यस्तै रिलेसन हो है सेम रिलेसन हो है ध्यान छ भने चाहिँ हो
हो सर रेसिस्टेन्स भ्यारी गरेको याद छैन रेसिस्टेन्स हामी इलेक्ट्रिसिटी पढ्दाखेरि चाहिँ रेसिस्टेन्सलाई कसरी भ्यारी गरेका थियौँ पहिला रेसिस्टेन्स मलाई निकाल्नु पर्यो एउटा टेम्परेचरमा चाहिँ सपोज 100 डिग्री सेल्सियसमा चाहिँ हामी चाहिँ रेसिस्टेन्स एट R0 अनि ब्र्याकेटमा चाहिँ 1 प्लस अनि टेम्परेचर डिपेन्डेन्टमा चाहिँ अल्फा लेख्थ्यौँ अनि टेम्परेचर चाहिँ टी लेख्थ्यौँ है त्योमा चाहिँ यो टी भनेको चाहिँ टेम्परेचर हो यो R0 भनेको चाहिँ रेसिस्टेन्स एट 0 डिग्री सेल्सियस लेख्थ्यो हैन अनि टी चाहिँ टेम्परेचर अबभ 0 डिग्री सेल्सियस भन्दा माथि कति छ भनेर चाहिँ लेख्थ्यौँ के यो रेसिस्टेन्सको लागि हो सिमिलरली चाहिँ के को लागि पनि सिमिलरै हो के तर केमा चाहिँ हामी रिफरेन्स लेख्छौँ केमा चाहिँ हामी रिफरेन्स लेख्छौँ के आरइएफ हो यो चाहिँ हैन रिफरेन्स भ्यालुमा कति रिफरेन्समा चाहिँ हामी के को भ्यालु ल्याछौँ 1 प्लस बीटा अफ के इन्टु टेम्परेचर है यसरी भेरी गर्छ भनेर चाहिँ हामी थर्मल कन्डक्टिभिटी यसरी भेरी गर्छ भनेर चाहिँ हामी हेरिरहेको छौँ है अब चाहिँ हेर्दै जाउँ है के हुन्छ भन्दाखेरि चाहिँ फेरि अब पीपीटीमा ल त्यसमा त्यसरी भेरी गरिरहेको थियो भने चाहिँ अब चाहिँ नयाँ फर्म अफ के कस्तो भयो भन्दाखेरि चाहिँ अघिको त्यही हामी हाम्रो फुरियर्स लमा हाल्यौँ है भ्यालुलाई अनि नयाँ फर्ममा चाहिँ कस्तो आउँदो रहेछ भन्दाखेरि चाहिँ यो क्युके इक्वल्स टु माइनस अफ के नट 1 प्लस पिकेटी प्लस ए बाई डिटी भयो होइन अब इन्टिग्रेट गरौँ यो सेक्सन छ यस्तो सेक्सन छ कि रेक्टेङ्गुलर सेक्सन छ क्युबोडियल सेक्सन छ होइन त्यसमा चाहिँ एल यसको लेन्थ हो अनि क्युके चाहिँ यसको हाम्रो रेट अफ हिट ट्रान्सफर हो त्यो क्युके चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ निकाल्ने एउटा स्मल सेक्सनमा पहिला ल्याएको थियौँ डिटी र डिएक्सको लेन्थमा चाहिँ त्यस बेला चाहिँ यति थियो अब टोटल इन्टिग्रेट गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि टी1 टु टी2 इन्टिग्रेट गर्ने लेन्थ चाहिँ कति क्यु र डिएक्सको रिस्पेक्टमा 0 टु एल यो 0 पोजिसनदेखि एलको पोजिसनसम्म गर्छौँ T1 टेम्परेचर युएनमा छ अनि T2 टेम्परेचर युएनमा छ अनि क्याल्कुलेट गरेर सब चाहिँ ल क्याल्कुलेट गरौँ त सबैजनाले कति हुन्छ भ्यालु भन त इन्टिग्रेट गरौँ त अघि नोट गर्यो मैले के लेखेको थिएँ छैन एकचोटि देखाइदिनु सर ल 0 टु एल है यो क्यू के हो यो अलि बुझ्ने मात्रै हो है नोटेसनहरू चाहिँ अब कहिलेकाहीँ डिफ्रेन्ट हुन सक्छ अब टेक्निकली एकदम स्ट्रङ लेख्ने गरी चाहिँ लेखिन्न है डिएक्स यो चाहिँ डिएक्स है ल यो डिएक्स हो इक्वल्स टु इंटीग्रेशन T1 टेम्परेचर देखि T2 सम्म भेरी गरिरहेछ माइनस अफ K0 A1 प्लस B बीटा अफ K अफ T इन्टु DT छ है अब यसलाई इन्टिग्रेट गरेर मलाई भन ल यो x कहाँ dx कहाँबाट आएको थाहा छ नि सबलाई यो dx छैन सर थाहा छैन अघि हामी क्युके एउटा स्मल सेक्सनको लागि यदि हामी निकालिरहेको थियौं डीक्युके भनेर क्युके लेख्नु ल हजुर थिकनेस अफ द कन्डक्टर हैन डीएक्स चाहिँ स्मल सेक्सन जुन सेक्सनमा चाहिँ हामी क्युके क्याल्कुलेट गरिरहेको छौं भन्ने कुरा आयो के यो एक्सप्रेसन कसरी आयो एकचोटी भनिदिनु न सर ल यो अघिको क्यूब याद छ म त क्यूब बनाइदिएछु वन नोटबाट सजिलो हुन्थ्यो यस्तो एउटा सेक्सन छ है एउटा स्मल सेक्सन लिए यसको यो थिकनेस चाहिँ डीएक्स हो है सबैजनाले बुझौं
योबाट यदि मैले क्युके अमाउन्ट अफ हिट ट्रान्सफर भइरहेछ भने चाहिँ यो सेक्सन स्मल सेक्सन एज्युम गरेको सेक्सनबाट कति हिट ट्रान्सफर हुन्छ होला? यस्तो छ है यो स्मल सेक्सन चाहिँ पुरै यो साइड पनि छ। यो डिएक्स अमाउन्ट यो फेसबाट क्युके भइरहेछ भने डिएक्स फेसबाट कति हुन्छ होला? स्मल फेसबाट कति हिट ट्रान्सफर हुन्छ होला? यदि यो फेस भनेको यो फेसबाट पनि क्युके छ, यहाँबाट पनि क्युके हुन्छ भने चाहिँ यो स्मल सेक्सन जुन एक्स डिस्टेन्सबाट छ यो डिएक्स सेक्सन चाहिँ हैन, टोटल लेन्थ अफ यो क्युबोइड चाहिँ एल हो, यसको क्रस सेक्सनल एरिया चाहिँ ए हो। यो स्मल सेक्सनमा चाहिँ कति हिट ट्रान्सफर हुन्छ? यदि क्युके यहाँ छ भने यो सेक्सनमा कति हुन्छ? यो कन्सेप्टको कुरो है, कन्सेप्ट बुझ्नुपर्छ। क्युके नै हुन्छ। क्युके नै हुन्छ, भेरी गुड। क्युके नै हुन्छ, क्युके नै हुनुपर्छ है। यो एउटा फेस क्युबोइडको एउटा फेसबाट क्युके हुन्छ, अर्को फेसबाट यो खाली डाइरेक्सन मात्रै डिफरेन्ट हो है। एउटाबाट हिट आउने हो, एउटा जाने हो हैन, त्यो चाहिँ डाइरेक्सन मात्रै एउटा जाने एउटा आउने, तर रेट चाहिँ सेमै हुन्छ क्या। बुझियो? प्रत्येक सेक्सन जति स्लाइसिङ गर्यो नि हामीले, जति स्लाइस गर्यो सबै फेसबाट स्लाइस गर्दै हेऱ्यो भने चाहिँ स्लाइस गर्यो भने यताबाट काट्दियौँ, यति क्युबलाई काट्दियौँ, यति क्युबलाई काट्दियौँ, त्यो सेक्सनमा चाहिँ सबैमा चाहिँ हिट ट्रान्सफर हुने चाहिँ क्युके नै हो। बुझियो? कसैले केही डाउट छ योमा? यसको बीचमा टेम्परेचर मिनिमम अनि साइडमा चाहिँ म्याक्सिमम रहेछ भने दुवैतिरबाट भित्रतिर जान्छ होला नि सर? बाबु भन्नु त, फेरि भन्नु त। एउटा वाल हो के बाबु, वाल जुन मानौँ पुरै सेम हो, त्यसको आइरनको वाल हो। ल आइरनको वाल हो। अब भन त के भन्दैछु ल। त्यो आइरनको वाल बीचको टेम्परेचर चाहिँ मिडल पार्टको टेम्परेचर चाहिँ कम हुने अनि साइडको टेम्परेचर चाहिँ बढी हुने हो भने दुईवटै फेसबाट भित्रतिर जान्छ होला नि सर? त्यो अर्को कन्डिसन हो। भित्र हिट जेनेरेट गरिरहेको छु भने चाहिँ या त कुल गरिरहेको छु भने, तर योमा चाहिँ मैले के भनिरहेको छु अघिदेखि चाहिँ एउटा यो युनिफर्म एउटा वाल हो क्या, जुनमा हुन्छ नि वालको सर्टेन थिकनेस छ, वालको सर्टेन दुईटै एन्डमा चाहिँ T1 र T2 दुईवटा टेम्परेचर डिफरेन्स मेन्टेन गरेको छ। भित्रको के छ, मेटेरियल सेम हो, त्यसमा हिट न जेनेरेट हुन्छ न भित्र केही लागेको छ। एउटा वाल हो क्या, वाल एउटा सिट भन न, एउटा सिट हो। सिटको एउटा सेक्सनमा काटेर हेऱ्यो भने चाहिँ टेम्परेचर डिफरेन्स सेम छ भने चाहिँ रेट अफ हिट ट्रान्सफर क्युके चाहिँ सेम हुन्छ है। के भन्न खोजे हो? अर्को कन्डिसनमा तिमीले भने अनुसार एउटा भित्र एउटा फ्यान लगाइदिने, एउटा नयाँ कोइल लगाइदिने, त्यो चाहिँ अर्को कन्डिसन हो। त्यो चाहिँ सल्भ गर्ने हामी पछि इक्वेसन्स, यो सबै बेसिक्स लिएर पछि चाहिँ न्युमेरिकलमा जाँदा सल्भ गर्ने हो त्यस्तो कुरोलाई चाहिँ। ठिक छ? यो इक्वेसन्स कसरी आएको भन्ने कुरो अझ डाउट छ सबलाई? डाउट छ हो? ल अघि हामीले त्यो अघिको डायग्राम बुझियो होइन? त्यो क्युके इक्वल्स टु चाहिँ हामी के लेख्यौँ, के भन्दाखेरि फ्युरियस लले हामीले के भन्छ भन्दाखेरि चाहिँ माइनस टाइम्स अफ K01 प्लस K0 लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ है। ल यस्तो त्यो छैन, यो चाहिँ टेम्परेचरसँग बिके भ्यारी गर्छ। अनि अर्को कुरो चाहिँ फ्युरियस लले dt/dx भन्छ। ठिक छ? अब चाहिँ के भन्दाखेरि यो dx लाई चाहिँ यो साइड राखिदिउँ, यहाँ ल्याइदिउँ, अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि क्युके इक्वल्स टु माइनस टाइम्स अफ K01 प्लस बिके इन्टु टी र डिटी हुन्छ। ल अब चाहिँ के भन्दाखेरि यहाँ चाहिँ dx मैले लेख्नै बिर्सेँ। ल यो dx भयो होइन? अब चाहिँ योमा चाहिँ x भ्यारी गर्छ, यहाँ dt भ्यारी गर्छ। अघिको सेक्सनमा चाहिँ x कसरी भ्यारी गर्थ्यो, 0 देखि लिएर l सम्म होइन? यहाँ चाहिँ कतिदेखि कतिसम्म, T1 देखि लिएर टेम्परेचर छ है यो साइडमा चाहिँ टेम्परेचर भेरिएन्ट हो, त्यही भएर T1 देखि T2 सम्म। अब इन्टिग्रेट गरेर मलाई भन भयो कति हुन्छ? मलाई फाइनलमा क्युके कति आइरहेछ भन।
सबले यो साइन चाहिँ माइन्ड गर्नु ल, यो साइन चाहिँ -6 भन्ने चाहिँ त्यसले चाहिँ यो T1 र T2 मा धेरै इफेक्ट पर्छ। A naught T2 minus T1 plus BK T2 square minus T1 square by divided by 2 whole divided by L. ल पहिला चाहिँ K0 र A लाई बाई L लाई चाहिँ बाहिर गर अनि त्यसपछि भन। K बाई L कमन आउँछ हैन? हजुर सर। ल अब भन त, म नोट गर्छु तिम्रो सँगै। ल भन त के हो? T2 minus T1 plus हैन, KA बाई L बाहिर गरेपछि KA बाई L पहिला लेखाउने हैन? त्यो त भयो सर। ल KA बाई L मैले K0 A बाई L लेखे। ल अब त्यसपछि भन त के हुन्छ? T1 minus T2 plus beta T1 minus T2 plus बीटा K बाई बीटा K मात्रै कि अर्कै? बीटा K by 2 हुन्छ इन्टु T1 को स्क्वायर minus T2 T यहाँ 1 हुन्छ कि 2 बाबु? 1 T1 को स्क्वायर माइनस T2 स्क्वायर। ल यो भाइले भनेको एक्ज्याक्टली ठीक हो, यही हो आन्सर है। माथिल्लोमा ए छुट्या रहेछ सर। के कहाँ बाबु? ए भन्ने टर्म छ नि सर एरिया। यो पार्ट ए त मैले बाहिरै कमन लिइसके नि त। यो पुरै ब्र्याकेटलाई एरिया माथिल्लोमा छैन कि सर, त्यही भने। एरिया माथि ए माथिको यो एक्सप्रेसनमा ए छैन भन्नु खोजे? त्यो एरिया छैन। ल मैले अघि यहाँ ए लेख्नु पर्ने थियो, यहाँ ए लेख्नु पर्ने थियो। ल के छैन, ठीक छ। ठीक छ सर। ल अब यो इक्वेसनलाई हेरौँ त। यो इक्वेसन सुरुको इक्वेसन चाहिँ लगभगमा हामीले के भन्छ हामीले पढेको मेटेरियल जस्तो जुनमा चाहिँ के भ्यारी गर्दैन टेम्परेचरसँग, त्यो चाहिँ हामी त्यो जस्तै हो, सिमिलरली है। सिमिलर छ है अगाडिको टर्म्स। पछाडिको टर्म्सलाई ध्यान दिउँ त। हजुर सर। पछाडिको टर्म्सलाई ध्यान दिउँ, बीके मा डिपेन्ड गर्छ अनि स्क्वायर टर्म्सबाट भ्यारी गर्छ, स्क्वायरबाट भ्यारी गर्छ। ल अब चाहिँ ब्याक टु मैले अर्को प्रेजेन्टेसनमा आऊँ। ल ब्याक टु प्रेजेन्टेसन हैन। सबले निकाल्यो भ्यालु यस्तै आएको थियो हैन। यसमा चाहिँ के भयो भन्दाखेरि अब हेरौँ है, रिलेसनसिप चाहिँ हेरौँ है। बीके भनेको चाहिँ के भन्दाखेरि चाहिँ यहाँ यदि बीके को भ्यालु पोजिटिभ भयो भने चाहिँ के हुन्छ? बीके को भ्यालु पोजिटिभ भयो भने चाहिँ के हुन्छ? यो क्यू के घट्छ? बीके को भ्यालु पोजिटिभ भयो भने चाहिँ रेट अफ हिट ट्रान्सफर बढ्छ, त्यो त हो। तर हामी अघि भनिरहेको थियौँ एउटा यदि मेटेरियल्स यदि एउटा अर्कै 3वटा डिफ्रेन्ट मेटेरियल्स चुज गरिरहेको छौँ क्या। एउटा मेटेरियलको भ्यालु चाहिँ बीके पोजिटिभ छ भने त्यो चाहिँ मेटेरियलको क्युके को भ्यालु बढी हुन्छ, किनकि त्यसले चाहिँ थर्मल कन्डक्टिभिटी बढाइरहेछ हैन। यो के चाहिँ भ्यालु बढाइरहेछ। सिमिलरली नेगेटिभ भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि घटाउँछ यसले। यो टर्म्स माइनस भइहाल्छ। नेगेटिभ भयो भने चाहिँ यो टर्म माइनस भइहाल्छ यहाँको, त्यसले गर्दा क्युके घट्छ। सिमिलरली यहाँ चाहिँ 0 भइदियो भने चाहिँ 0 भयो भने पुरै टर्म्स नै 0 हुन्छ, यति टर्म्स मात्रै बाँकी रहन्छ। भन्नुको तात्पर्य यस्तो हुन्छ है। टेम्परेचर भेरिएसन यो स्ल्याबमा चाहिँ यदि यो स्ल्याबमा हेर्यो भने चाहिँ यदि बीके पोजिटिभ भयो भने चाहिँ
माथिको कर्व जस्तो यो माथिको कर्व अलि प्याराबोलिक छ हुन्छ किन रिजन बुझिसक्यो टी स्क्वायरको टर्म्समा छ है त्यही भएर प्याराबोलिक हुन्छ है ठीक छ अनि सिमिलरली चाहिँ अब यदि 0 भयो भने चाहिँ त्यो टेम्परेचरलाई डिप घटाउने गरेर डिप गर्छ घटाउँछ हैन तर प्याराबोलिकै कर्व फलो गरेर भ्यारी गर्छ टेम्परेचरको भेरिएसन चाहिँ तर 0 भइदियो भने चाहिँ यो टी स्क्वायरको टर्म्स पुरै जान्छ भनेको 0 भइदिन्छ T1 - T2 फर्स्ट यो टेम्परेचर डिफरेन्स भनेको फर्स्ट डिग्रीमा मात्रै छ त्यसको मतलब चाहिँ यो टेम्परेचर भेरिएसन चाहिँ लिनियर हुन्छ बुझियो सबलाई हजुर सर टेम्परेचर भेरिएसन ल अब अर्को कुरो के भन्दाखेरि चाहिँ यसको यति सबैको कहानीको साटो चाहिँ हामी के लेख्छौं भन्दाखेरि के अफ एबी भनेको के एभरेज लेख्छौं के यो यति जति टर्म्सहरु छ नि यो टी स्क्वायर बीके र यो k0 सबैको साटो एउटा केबी लेखिदिन्छौं अनि त्यो चाहिँ a l by a t1 - t2 लेख्छौं हैन जुन चाहिँ के हुन्छ भन्दाखेरि which is similar to the value of arithmetic mean of average temperatures चाहिँ के यो t र t1 प्लस t2 को जुन टेम्परेचर हुन्छ त्यसको एभरेज गरेर हामी त्यो टेम्परेचर करस्पोन्डिङ को चाहिँ केभी भने त्यो टेम्परेचर करस्पोन्डिङ को चाहिँ हामी थर्मल कन्डक्टिभिटी को भ्यालु जति हुन्छ नि त्यो चाहिँ एभरेज भ्यालु हुन्छ त्यो युज गर्यो भने चाहिँ हाम्रो अघिको टेम्परेचर भेरिएसन्सले गर्दाखेरि चाहिँ हाम्रो थर्मल कन्डक्टिभिटीमा चेन्ज कति आथ्यो त्यो भ्यालु चाहिँ सर्ट आउट गर्न मिल्छ भन्ने कुरो बुझियो के बुझियो मैले भन्न खोजेको कुरो T1 + T2 को टेम्परेचर डिफरेन्स को करस्पोन्ड अर्थमेटिक मिन लियो भने T1 + T2/2 को एउटा सर्टेन टेम्परेचर आउँछ त्यो सर्टेन टेम्परेचर को भ्यालुमा त्यो टेम्परेचर को बेलाको चाहिँ थर्मल कन्डक्टिभिटी कति हुन्छ त्यसलाई चाहिँ के एभरेज भन्ने के एभरेज को भ्यालु राखेर चाहिँ हामी थर्मल कन्डक्टिभिटी क्याल्कुलेट गर्नुपर्छ त्यो चाहिँ हाम्रो यदि थर्मल कन्डक्टिभिटी हाम्रो भेरी गरिरहेछ टेम्परेचर भने चाहिँ यो के एभरेज लिनुपर्छ के एभरेज चाहिँ के हुन्छ भन्दाखेरि T1 + T2/2 को टेम्परेचर करस्पोन्डिङमा चाहिँ हाम्रो थर्मल कन्डक्टिभिटी कति छ त्यो भ्यालु हो ठीक छ सर ल ग्राफबाट हेरौँ ल अब एउटा कपरको वाल छ जुन के भन्छ यो 300 डिग्री सेल्सियस देखि लिएर एउटा यहाँबाट तकको लोअर टेम्परेचर ल 100 डिग्री सेल्सियस को एउटा टेम्परेचरमा र अर्को एन्ड चाहिँ 300 डिग्री सेल्सियस को टेम्परेचरमा छ हामीले अनि थर्मल कन्डक्टिभिटी मेजर गर्नु लिनु पर्यो त्यो सेक्सनको लागि चाहिँ कति लिनु पर्ने हुन्छ भन त कपरको मेटेरियल छ हैन एउटा एन्ड अफ वाल चाहिँ 100 डिग्री सेल्सियसमा छ अर्को एन्ड अफ वाल चाहिँ 300 डिग्री सेल्सियसमा छ हैन अब चाहिँ मैले थर्मल कन्डक्टिभिटी लिएर अब क्याल्कुलेसन गर्नु पर्यो त्यो कपरको वालबाट हिट ट्रान्सफर कति हुन्छ भन्ने कुरो क्याल्कुलेट गर्नलाई अब भन त थर्मल कन्डक्टिभिटी कति लिने कुरो बुझ्या छ मैले के भने हो बुझिएन ल अब ग्राफ फिगरै बनाएर भन्नु पर्यो मैले ल यो एउटा कपरको वाल यहाँ चाहिँ 100 डिग्री सेल्सियसमा एउटा छ अर्को चाहिँ 300 डिग्री सेल्सियसमा छ अघि मैले के सिकाएको थिएँ भन्दाखेरि चाहिँ टेम्परेचर एभरेज हामीले के एभी लिनुपर्छ जब टेम्परेचर भेरी कपरको वाल हो भनेपछि चाहिँ अघि मैले कपर हेरेको ग्राफ हेराउँदाखेरि थर्मल कन्डक्टिभिटी भेरी भइरहेको थियो है टेम्परेचरसँग हो त्यो बेला चाहिँ हामीले के एभी लिनुपर्छ के एभी भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ थर्मल कन्डक्टिभिटी कुन टेम्परेचरको बेला भन्दाखेरि चाहिँ T1 + T2 को एभरेज को बेला थर्मल कन्डक्टिभिटी कति छ त्यो भ्यालु चाहिँ क्याल्कुलेसन केएबी हुन्छ अब चाहिँ तिमीहरूले चाहिँ यो मलाई केएबी कति हुन्छ त्यो ग्राफबाट हेरेर भन्नु पर्यो ग्राफ चाहिँ मैले तिमीहरूलाई हेरेरहेको छु ल यो कपर हो यहाँ कपर छ हैन अब कपरमा एउटा एन्ड 100 अर्को एन्डमा 300 अब भन त यसको केएबी को भ्यालु कति हुन्छ
एभरेज के एभरेज थर्मल कन्डक्टिभिटी कति भ्यालु लिएर हामी क्याल्कुलेट प्रोसिड गर्नुपर्छ? भेरिएबल टेम्परेचरमा भेरिएबल भ्यालु हुनेवाला थियो नि इक्वेसन सर, त्यो युज गर्दै हुन्न सिधै। हजुर कति भ्यालु लिने ल भन न, कति भ्यालु लिने हामी भन त? थर्मल कन्डक्टिभिटीको कति भ्यालु लिने हामी? कसैले क्वेशन बुझ्यो मैले के भने हो? नाइ क्वेशन नै बुझेन। क्वेशन के भन्दाखेरि एउटा कपरको वाल छ है, सर्टेन थिकनेसको कपरको वाल छ। एउटा एन्ड अफ कपरको वालमा चाहिँ 100 डिग्री सेल्सियस छ, अर्को एन्ड अफ कपरको वालमा चाहिँ 300 डिग्री सेल्सियस छ। हामी अघि के ग्राफ हेर्दाखेरि चाहिँ के पढ्यौं, अघिको हैन अहिले पनि हेर्दा हुन्छ। ग्राफमा के हेर्यौं भन्दाखेरि चाहिँ कपर जुन छ त्यो टेम्परेचर अनुसार त्यसको थर्मल कन्डक्टिभिटी भेरी भइरहेछ। सँगसँगै अरु के पढ्यौं भन्दाखेरि यस्तो कन्डिसनमा चाहिँ हामी भेरी गरिरहेछ भने चाहिँ हामी थर्मल एभरेज थर्मल कन्डक्टिभिटी के एभरेजी लिनुपर्छ, एभरेज लिनुपर्छ हैन। अब त्यो के थर्मल एभरेज थर्मल कन्डक्टिभिटी कसरी निकाल्ने भन्दाखेरि चाहिँ जुन टेम्परेचर दुईवटा रेन्ज छ नि, एउटा 300 डिग्री सेल्सियस, एउटा आउटर वालमा इनर वालमा चाहिँ 300 डिग्री सेल्सियस, दुईटैको एभरेज लिएर त्यो टेम्परेचरको करस्पोन्डिङमा चाहिँ त्यो टेम्परेचर करस्पोन्डिङमा थर्मल कन्डक्टिभिटी कति छ भन्ने भ्यालु त्यो थर्मल कन्डक्टिभिटी हुन्छ भन्ने कुरा आयो। क्वेशन चाहिँ अब मैले भने एक्सप्लेन पनि गरे, तिमीहरू कति बुझ्यो भन्ने कुरा अब आयो। एन्सर आएन? म एन्सर भन्छु ल हेर। एउटा एन्डमा चाहिँ 100 छ हैन, ठीक छ। एउटा एन्डमा 100 छ, अर्को एन्डमा 300 छ। यदि 100 को 100 टेम्परेचर हुँदाखेरि थर्मल कन्डक्टिभिटीको भ्यालु हेर्यो भने चाहिँ 380-90 को रेन्जमा आउँछ। हो भनौं न। यदि 100 मा छ, यो पोइन्टमा 100 को हेर्यो भने चाहिँ 100 फरेनहाइटमा चाहिँ अनि यसको थर्मल कन्डक्टिभिटीको भ्यालु चाहिँ लगभग कति आइरहेछ? 380-90 को यो हैन, क्लोज टु 400। अनि यदि 300 मा हेरिरहेछौं भने चाहिँ हामी कति भ्यालु आइरहेछ? लगभग 380 तिर, लेसर देन दैट अफ 100 डिग्री सेल्सियस हैन, ठीक छ। तर अब हामीले लिनु कति पर्ने भ्यालु भयो? किनकि 100 डिग्री सेल्सियसमा डिफरेन्स छ, 300 मा डिफरेन्स छ। अब लिने भ्यालु कति होला? यसको मिनलाई लिएर मानम 390 र 380 भन्छ नि, 385 लाई लिएर गर्ने त्यो मिन टेम्परेचर जाछ यो लाइनलाई चाहिँ। ठीक छ, 100% सही भन्नु ल। यो चाहिँ 100 डिग्री सेल्सियस र 300 डिग्री सेल्सियस, त्यसको एभरेज कति हुन्छ? 100 र 300 को एभरेज 100 र 300 को एभरेज 200 हैन, 100 प्लस 300/2 हैन, 400/2 भनेको 200 हैन। 200 को टेम्परेचर हेर्ने, 200 को टेम्परेचरको करस्पोन्डिङमा चाहिँ यो थर्मल कन्डक्टिभिटीको भ्यालु कति छ हेर्ने। जुन भ्यालु हुन्छ त्यो एभरेज भ्यालु हुन्छ, त्यही हामी क्याल्कुलेसनमा युज गर्ने सल्भ गर्नलाई। यो ठाउँमा चाहिँ यो यतिको साटो चाहिँ हामी जस्ट यो के0 यो यति पुरैको साटो चाहिँ केभी लेखेर यो केभी को करस्पोन्डिङ भ्यालु चाहिँ अघिको टेम्परेचर एभरेज निकालेको भ्यालु चाहिँ हामी हाल्नुपर्छ, ठीक छ। ठीक छ सर। बुझियो सबले कि म एकपल्ट फेरि भनौँ त सबजनाले? बुझ्यो सर। कसैले डाउट छ सोधौँ है, म फेरि एकपल्ट एक्सप्लेन गर्छु ल। के त भन्दाखेरि चाहिँ यदि कुनै मेटेरियल टेम्परेचरसँग भेरी गरिरहेछ, टेम्परेचरसँग त्यसको थर्मल कन्डक्टिभिटी भेरी गरिरहेछ भने चाहिँ त्यस बेला चाहिँ हामी ग्राफमा कर्भमा पुग्छौँ या त डाटामा पुग्छौँ हैन। त्यो कर्भ हेरेर हामी क्याल्कुलेट गर्नुपर्छ। कसरी भन्दाखेरि चाहिँ दुईटा एन्डमा टेम्परेचर डिफरेन्स कति छ त्यसको एभरेज लिने हैन, त्यो एभरेजको करस्पोन्डिङ भ्यालु चाहिँ थर्मल कन्डक्टिभिटी कति हुन्छ भन्ने भ्यालु चाहिँ लिएर क्याल्कुलेट गर्ने। त्यही त्यसको थर्मल एभरेज हुन्छ, त्यही भ्यालु राखेर हामी क्याल्कुलेट गर्छौँ, ठीक छ।
ल बुझ्यो बुझिरहेछ सबले बुझ्यो हो सबले ल सबले बुझ्यो हो है बुझ्यो सर ल अब चाहिँ अब थर्मल डिफ्रेन्ट मेटेरियल्सहरू छ जसको एरिया क्रस सेक्सन एरिया चाहिँ सेम छ हैन तिनीहरूलाई चाहिँ हामी मर्ज गरेर टाँसेर राखिदियौँ है अर्को एज्युम के गर्यौँ भन्दाखेरि यो थर्मल यो जुन कन्ट्याक्ट सर्फेस छ नि डिफ्रेन्ट 3 मेटेरियल्सको कन्ट्याक्ट सर्फेस जुन हुन्छ नि त्यहाँ चाहिँ कुनै रेसिस्टेन्स त्यो चाहिँ कन्ट्याक्ट सर्फेसले कुनै रेसिस्टेन्स अफर गरेको छैन भनेको कुनै चेन्ज आउँदैन त्यो अज्युम गर्यौँ यस्तो कम्बिनेसनमा जुनमा एरिया टच गराएर राख्यौँ भनेको एट्याच गरेर राखेको हुन्छ 3 डिफ्रेन्ट मेटेरियल्समा त्यस्तो कम्बिनेसनलाई चाहिँ हामी सेरिज भन्छौँ कि कन्डक्टर्स थर्मल कन्डक्टर्स आर एरेन्ज्ड इन सेरिज भन्छ है एउटा मेन कुरो के भन्दाखेरि चाहिँ एरिया चाहिँ सेम हुनु पर्यो सबको सब सेक्सनको एरिया चाहिँ सेम हुनु पर्यो हैन अनि अर्को चाहिँ वाल आर एज्युम टु बी गुड कन्डक्टर गुड थर्मल आर इन गुड थर्मल कन्ट्याक्ट यो र यो वालहरु चाहिँ गुड थर्मल कन्ट्याक्टमा छ जुन चाहिँ थर्मल रेसिस्टेन्स अफर गर्दैन है तर एट्याच गर्दाखेरि हामी रेजिनहरु ग्लुहरु युज गर्छौं रियल प्र्याक्टिसमा त्यहाँ चाहिँ अलि थर्मल कन्डक्टिभिटी थर्मल रेसिस्टेन्स अफर गर्छ एक्चुअलमा तर पनि अहिलेको क्याल्कुलेसनमा चाहिँ सिरिजमा छ अनि हामी चाहिँ त्यस्तो अहिले हेरिरहेको छौं है ल यो कन्डिसनमा चाहिँ एउटा कुरो के भयो भन्दाखेरि चाहिँ अघि मैले भनिरहेको थिएँ नि एरिया सेम भएको बेला चाहिँ रेट अफ हिट ट्रान्सफर अफ इच स्ल्याब चाहिँ सेम हुन्छ यो स्ल्याबबाट हिट ट्रान्सफर हुने यो स्ल्याबबाट हिट ट्रान्सफर हुने यो स्ल्याबबाट हिट ट्रान्सफर हुने चाहिँ सेम हुन्छ त्यो चाहिँ QK = T1 - T2 / L1 यो हुन्छ है अब सपोज यो सेक्सनमा चाहिँ हिट ट्रान्सफर QK मेटेरियल 1 को लागि हेर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो T1 यो यहाँ चाहिँ टेम्परेचर T1 छ यहाँ चाहिँ T2 छ भने T1 - T2 अनि क्रस सेक्सनल एरिया A हैन अनि त्यसको चाहिँ के चाहिँ भनेको थर्मल रेसिस्टेन्स थर्मल कन्डक्टिभिटी K अनि त्यो एरिया इन बाइ लेन्थ हुन्छ हैन अब त्यसलाई एरेन्ज गरेर यस्तो लेख्यौं हामीले सिमिलरली यो सेक्सनमा चाहिँ यहाँ योको टेम्परेचर T2 हुन्छ यहाँ चाहिँ T3 हुन्छ है त्यो टेम्परेचर T2 - T3 बाइ भ्यालु सेम है यहाँ पनि सिमिलरली चाहिँ अब यो चाहिँ T3 हुन्छ या T4 हुन्छ हैन अनि T3 - T4 हुन्छ त्यस्तै एरेन्ज गरेर हामी चाहिँ यो लेखिरहेका छौं यहाँ चाहिँ T3 - T4 छ है यो T1 - T2 भएर T3 - T4 हो अब चाहिँ हामी यस्तो यो QK क्याल्कुलेट गर्छौं कि जुन T1 - T4 यो वालबाट यो वालको टेम्परेचर T1 बाट T4 चेन्ज भयो बाइ R जुनमा चाहिँ R चाहिँ भनेको चाहिँ यो हो हैन जुन R1 + R2 + R3 हुन्छ यो चाहिँ कसरी निकाले हो कसैले आइडिया छ कसैले क्याल्कुलेट गर्न सक्छ यो कसरी निकाले छ कुन चाहिँ सर लास्ट को एक्सप्रेसन QK चाहिँ कसरी यो R1 + R2 / L1 / K1 L2 / K2 L3 / K3 कसरी भएको हो भन्ने थाहा छ त्यो त अघि रेसिस्टेन्स समथिङ पढाएको थियो हैन यो अनि यो L1 + L2 यो सिरिजमा यस्तो जोडेको R1 R2 R3 जोडेको कसरी भएको त्यो चाहिँ कसरी भएको कसैले आइडिया छ के सबैले चाहिँ हजुर रेसिस्टेन्स इन सिरिज जस्तै एक्ट भएर हो नि त रेसिस्टेन्स इन सिरिज तर सोल्युसन त गर्नु पर्यो हामी त सम हुन्छ भनेर एड गर्दिएको तर क्याल्कुलेसन चाहिँ कसरी भएको भन्ने चाहिँ थाहा भयो कि भएन थाहा छैन भने हामी फेरि सोल्युसन हेर्छौं ल म सोल्युसन गरिदिन्छु यसको ल सोल्युसन हेरौँ ल के भन्दाखेरि चाहिँ फर्स्ट स्ल्याब थियो हैन यसको चाहिँ के भन्दा T1 थियो यहाँ T2 थियो यो L1 थियो हैन यो A हो हैन अब यसको लागि चाहिँ यसको QK कति हुन्छ भनौं त छिटो K1 A T2 - T1 / L1 हैन यसलाई मैले एरेन्ज गरिदिन्छु फेरि ल अब तिमीहरुलाई सजिलो होस् भने T1 - T2 / L1 / K1 A ठीक छ यो एरेन्ज यतिसम्म बुझ्यो सबले ठीक छ ल अनि अब चाहिँ मैले T1 - T2 लेख्छु हैन अब इक्वल्स टु के हुन्छ भला भन त
T1 minus T2 योलाई मैले अब के गर्नु T1 minus T2 लेख्यो भने के हुन्छ यता मिलाएर मल्टिप्लाई गर्नु पर्यो into L1 by K1A हुन्छ सबैलाई के डाउट छ यतिमा यो इक्वेसन लेखेकोमा छैन ल एउटा इक्वेसन यो क्लासमा नोट सबैले नोट गर्ने ल अब यसको साथ अब T2 यो भयो यो T3 भयो यो K2 भयो यो L2 भयो अब चाहिँ के हुन्छ यसको T2 minus T3 को इक्वेसन भन त छिटो भन अर्को स्ल्याब के फर्स्ट स्ल्याब हजुर QK भेरी गुड डिवाइड बाइ 2 L2 by K2A L2 by K2A ल सिमिलरली यसको के हुन्छ अब सरी यस्तो एकछिन ल अलि सफा गरौँ यसलाई ल अब चाहिँ T3 minus T4 को के हुन्छ अर्को मेटेरियल अर्को नयाँ स्ल्याब यो T3 यहाँ छ यो T4 यहाँ छ मेटेरियल्स को K3 हो एरिया अफ क्रस सेक्सन A हो यो चाहिँ L3 हो अब चाहिँ के हुन्छ QK L3 by K3A नै हुन्छ सिमिलरली K3A नै हुन्छ ल सिमिलरली हुन्छ ल अब तीनटैलाई एड गर्दिम त यो राइट साइडलाई लेफ्ट साइडलाई एड अल थ्री इक्वेशन्सलाई एड गरौँ T1 र T4 मात्रै बाँकी हुन्छ यतापट्टि अब मलाई सल्भ गरेर भन न त मलाई सल्भ गर्न लाउनी सल्भ गरेर भन त अब मलाई QK को टर्ममा भन ल QK इक्वल्स टु के हुन्छ ल T1 minus T4 हजुर T1 minus T4 upon T1 minus T4 अनि T4 अरु by L1 by K1A1 plus L2 by K2A2 plus L3 ल सबैले अघिको इक्वेसनलाई मैले सल्भ गर्न कसरी आको भन्ने कुरा बुझायो ल ठीक छ बुझ्यो मैले फेरि लेख्दिनु पर्यो सर अल्छी बुझ्यो सर ल अघि फेरि प्रेजेन्टेसनमा हेर एक्जाम हुन्छ ल ल यो इक्वेसन आयो है सबजना सल्युसन बुझ्यो है कसरी आको भनेर चाहिँ यो हजुर ल अघि मैले यो L1 by K1 यसलाई R लेखेको थियो हैन R1 हो R2 र R3 हो त्यसको मतलब चाहिँ के भयो भन्दाखेरि चाहिँ यदि कन्डक्टर्स व्हेन अ कन्डक्टर्स आर अरेन्ज्ड इन अ सिरिज हैन देन थर्मल रेसिस्टेन्स चाहिँ इक्विभ्यालेन्ट थर्मल रेसिस्टेन्स जुन टोटल रेसिस्टेन्स R छ नि थर्मल रेसिस्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि R1 र R2 र R3 जति नम्बर अफ कन्डक्टर्स छ त्यसको पर्टिकुलर थर्मल रेसिस्टेन्स कति छ त्यसको समेसन हुन्छ बुझ्यो सबैले बुझ्यो मैले के भने थर्मल यसको स्टेटमेन्ट मैले के भने भन्दाखेरि चाहिँ ल कसरी एकजना मलाई स्टेटमेन्ट भनौँ त यो मैले थर्मल रेसिस्टेन्सलाई सिरिजमा कनेक्ट गरेको छु भने चाहिँ त्यसको इक्विभ्यालेन्ट थर्मल रेसिस्टेन्स कति हुन्छ भनेर चाहिँ हाम्रो कृत्रिम भाइले भनौँ त कृत्रिम भाइ छैन त्यसो भए हाम्रो हरि भाइले भन्नु त हरि शरण इक्विभ्यालेन्ट रेसिस्टेन्स इज सम अफ द इन्डिभिजुअल रेसिस्टेन्स पहिला मलाई यो भन म क्वेशन सोधेर तिमी एन्सर होला सिरिजमा हुनलाई के हुनु पर्यो कन्डिसन कन्डक्टर सिरिजमा हुनलाई के हुनु पर्यो एरिया कन्स्ट्यान्ट हुनु पर्यो सबैको इक्वल हुनु पर्यो भेरी गुड ल अनि त्यसपछि चाहिँ अब यदि नम्बर अफ हाम्रो कन्डक्टर्सहरु छ भने चाहिँ त्यसको इक्विभ्यालेन्ट थर्मल रेसिस्टेन्स के हुन्छ समेसन अफ प्रत्येकको रेसिस्टेन्स
भेरी गुड। ल यही हो सिम्पल कुरो थियो, म जस्ट तिमीहरूलाई अब एक्टिभ हो भनेर म सोधे हो। सिम्पल, धेरै सिम्पल कुरो हो हैन। अब चाहिँ प्यारललको कन्डिसन हो, कन्डक्टर्स इन प्यारलल भनेर चाहिँ। अब प्यारललमा कन्डक्टर्स कसरी हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट कुरो के छ भन्दाखेरि लेन्थ चाहिँ सेम हुनु पर्यो। कन्डक्टर्सको लेन्थ दुईवटा या नम्बर अफ कन्डक्टर्स छ भने चाहिँ दुईटैको लेन्थ चाहिँ सेम हुनु पर्यो। अनि अर्को कुरो म अघि भनिरहेको छु जुन स्ट्रेस मैले दिएँ भन्दाखेरि चाहिँ रेट अफ हिट ट्रान्सफर चाहिँ इच स्ल्याबबाट सेम हुनु पर्यो सिरिजको कन्डिसनमा। अनि हाम्रो प्यारललको कन्डिसनमा हुन्छ कि हुँदैन? प्यारललको कन्डिसनमा रेट अफ हिट ट्रान्सफर नहुन सक्छ, हुन पनि सक्छ। ल कुन कन्डिसनमा हुन सक्छ र कुन कन्डिसनमा हुन सक्दैन? इक्वल लेन्थ अनि एरिया थर्मल कन्डक्टिभिटी दुईवटैमा भयो भने चाहिँ हुन सक्छ। ल मैले त लेन्थ सेम हुन्छ भनिदिएको। अब केमा डिपेन्ड गर? एरिया र थर्मल कन्डक्टिभिटी। एरिया र थर्मल कन्डक्टिभिटी। अब के हुनु पर्यो भन? तिमी एक्ज्याक्ट एन्सर दिइरहेको छौ। सेम थर्मल कन्डक्टिभिटी हुनलाई के हुनु पर्यो? टेम्परेचर डिफरेन्स दुईटैको सेम हुन्छ। अब भन। मेटेरियल हजुर मेटेरियल सेम हुनु पर्यो। मेटेरियल सेम हुनु नहुँदा पनि हुन्छ। ल अब भन। मेटेरियल सेम नहुँदा पनि हुन्छ। सोच बाबु। रेशियो अफ उसको ए बाई के हुन्छ त ल डी। बाबु इक्वेसन हेर त, इक्वेसन हेर। रेशियो सेम हुनु पर्यो कि के? इक्वेसन हेर त के हुन्छ? मल्टिप्लिकेसन सेम हुनु पर्यो। के हजुर के थोरै हो भने जस दुईटाको मल्टिप्लिकेसन चाहिँ सिमिलर आउनु पर्यो के र ए। भेरी गुड। यो पोइन्ट के प्रोडक्ट अफ A1 र K1 सेम भयो भने चाहिँ हाम्रो रेट अफ हिट ट्रान्सफर सेम हुन्छ प्यारललमा। बुझियो? बुझे। हजुर सर। प्रोडक्ट चाहिँ सेम हुनु पर्यो क्या। ल अब इक्वेसनबाटै बुझाउँ फेरि। अब इक्वेसनबाट बुझाउनुलाई पहिला सिफ्ट गर्नु पर्यो फेरि। अर्को क्लास छ अहिले? क्लास त छैन, खाना खाने टाइम चाहिँ भएको छ। ए ल कति भयो? 10 मिनट छ है मेरो त। ल 10 बजेदेखि अलि यो त्यो सिग्नल अलि अघिको मैले के टर्म्स भन्दाखेरि एउटा Q1 कन्डिसनमा हेर्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ नर्मल इक्वेसन लेख्छु ल। K1 ए के हुन्छ सिरिजमा प्यारललमा चाहिँ डिफरेन्ट हुन्छ हैन। T1 - T2 हैन। एल चाहिँ के हुन्छ? सेम हुन्छ। अनि अर्को कन्डिसन Q2 हो, त्यसमा चाहिँ K2 A2 छ हैन। अनि T1 - T2 नै हुन्छ, एल पनि सेमै हुन्छ हैन। बुझिरहेछ? अब यसमा चाहिँ यो सिमिलर हुनलाई चाहिँ के हुनु पर्छ? Q1 = Q2 हुनलाई के हुनु पर्यो? यो दुईटै पनि सेम हुनु पर्यो हैन। यसमा सेम हुनलाई यो र यो टर्म सेम छ, एल र एल टर्म सेम छ, त्यसैले चाहिँ K1 A1 = K2 A2 भयो भने चाहिँ रेट अफ हिट ट्रान्सफर सेम हुन्छ। बुझ्यो? बुझ्यो सर। ल अघि मैले यही कुरो अब भनिदियो भाइले डिफरेन्ट हुन्छ भने सेम पनि हुन सक्छ, सेम पनि हुन सक्छ। सही भनेको थियो हैन। प्रुफ त गर्नु पर्यो तर हामीले हैन सेम कसरी हुन्छ भन्ने चाहिँ सेम चाहिँ यसरी भएको हुन सक्छ भन्ने। अब ब्याक टु प्रेजेन्टेसन। अब प्यारललकोमा कन्डिसन प्यारलल चाहिँ चाँडै गरौँ। होमवर्क प्यारललबाट तिमीहरूलाई दिन्छु, आफै सल्भ गरेर भन्नु ल। अब प्यारललमा चाहिँ रेट अफ हिट ट्रान्सफर चाहिँ डिफरेन्ट हुन्छ हैन प्रत्येक स्ल्याबमा। अनि त्यसको लागि Q1 के चाहिँ यस्तो, Q1 Q2 अघि मैले लेखे हो हैन। Q2 T1 - T2 एल यसको रिलेसनसिप। अनि टोटल जुन हाम्रो रेट अफ हिट ट्रान्सफर हुन्छ Q के चाहिँ Q1 र Q2 को यो फेसबाट कति हिट ट्रान्सफर भयो, यो फेसबाट कति हिट ट्रान्सफर भयो, त्यसको दुईटैको सेम हुन्छ। सरी एडिसन समेसन हुन्छ हैन। त्यसको अब त्यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब यो Q1 को भ्यालु यो हो, Q2 को भ्यालु यो हो हैन। अब इक्विभ्यालेन्ट भ्यालु लेख्दाखेरि T1 - T2 R लेख्यौँ हैन। त्यसको बेला चाहिँ टोटल जुन यो R हुन्छ त्यो चाहिँ रेसिप्रोकल अफ रेसिस्टेन्स R1 र R2 को रेसिप्रोकलको सम हुन्छ। प्यारललमा चाहिँ यो सिमिलर टु प्यारलल एन्ड सिरिज कम्बिनेसन अफ कन्डक्टर्स
हैन इलेक्ट्रिकल कन्डक्टर्सको जस्तै सिमिलर कन्डिसन हुन्छ। यो क्याल्कुलेसन बुझिरहेछ यहाँ T1 र T2 लाई कमन लियो हैन बाहिर लियो अनि 1/r यो हुन्छ 1 यति टर्म्स हुन्छ यही हो के यो त्यसैले r त्यसलाई नै हामी r लेखिदिएको। ठीक छ सर। ल ठीक छ बुझियो सबले? हजुर सर। ल यो प्यारलल चाहिँ कस्तो कन्डिसनमा मलाई इक्जाम्पल देऊ त प्यारललको कन्डिसनमा कस्तो हुन सक्छ अनि सिरिजमा कस्तो हुन सक्छ? यो प्यारलल चाहिँ होम इन्सुलेसन गरिरहेछ भने त्यसको अब के भन्नु मल्टिपल लेयर्स मल्टिपल सिट्सहरू हुन्छ त्यस्तो केसमा हुन्छ होला। भेरी गुड भन्ने ठिकै हो भाइ हैन यस्तो भन्ने हो क्या जस्तो हाम्रो घरमै छ हैन घरमा के हुन्छ भन्दाखेरि चाहिँ पहिला कन्क्रिटको वाल हुन्छ हैन कन्क्रिटको वालसँगै चाहिँ बिचमा हाम्रो झ्याल हुन्छ झ्याल चाहिँ वुडको मानौँ है वुडको छ भने चाहिँ दुईटा डिफ्रेन्ट मेटेरियल भयो नि वुडबाट हुने हिट ट्रान्सफर र हाम्रो जुन कन्क्रिटको जुन ब्रिक्स लाएर जुन वाल बनाउँछौँ नि त्यसकोबाट हिट ट्रान्सफर हुने चाहिँ डिफ्रेन्ट हुन्छ। त्यो चाहिँ प्यारलल हो कि सिरिज भयो? त्यो चाहिँ प्यारलल भयो। प्यारलल हो भेरी गुड प्यारलल हो त्यो चाहिँ घरको वालमा चाहिँ झ्याल छ झ्याल चाहिँ अब मानौँ पुरै झ्यालै हो कि काठको झ्याल हो भन्ने चाहिँ दुईवटा कन्डक्टर छ एउटा चाहिँ वालबाट कन्डक्ट हुने अर्को चाहिँ हाम्रो झ्यालबाट कन्डक्ट हुने विन्डोजबाट कन्डक्ट हुने त्यो दुईवटा मेटेरियल त्यो चाहिँ प्यारलल भयो। ल अब सिरिजको भनौँ त एउटा इक्जाम्पल इटाको वाल पनि लगायो अनि भित्र काठ पनि लगायो भने चाहिँ सिरिज हो। भेरी गुड यो पनि धेरै राम्रो हो। अब त्यसले प्र्याक्टिकली हामी चाहिँ हेर्दाखेरि चाहिँ कुन ठाउँमा हामी यस्तो हेरेका छौँ घर त्योहरूमा हाम्रो त्यही त्यो हुन्छ नि फेब्रिकेटेड वालहरू बनाउँछ याद थाहा छ? भित्र फाइबर इन्सुलेसन राखेको होला। फाइबर इन्सुलेसन राखेको बेला पहिला फाइबर इन्सुलेसन बाहिरतिर वाल भनेको त्यो ब्रिक्सको वाल हुन्छ होइन भित्रतिर चाहिँ फाइबरको इन्सुलेसन राखेको हुन्छ या त डेकोरेसनको लागि हाम्रो नेपालतिर हुन्छ त्यो बाहिरतिर चाहिँ इन्सुलेसनकै लागि हुन्छ होइन त्यो कन्डिसनमा चाहिँ त्यो चाहिँ सिरिज भयो। सबैले बुझिरहेछ? ल अब मलाई चाहिँ सबैले यो क्याल्कुलेट गर्ने 5 मिनटभित्र चाहिँ यसको इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी टोटल यसको इक्विभ्यालेन्ट थर्मल रेसिस्टेन्स भन थर्मल कन्डक्टिभिटी हुन कति हुन्छ ल यो सेक्सनको चाहिँ K2 र K3 लाई अब प्यारललमा गर्ने फर्स्टमा अनि तीनटालाई सिरिज। एन्सर अलि भन्नलाई गाह्रो हुन्छ त्यही भएर फोटो पठाउँदा हुन्छ छिटो ल अब जसले चाँडो सकाए जाँदा हुन्छ चाँडो सकाएर जाँदा हुन्छ तिम्रो रिवार्ड हो चाँडो सकाउनेको रिवार्ड। अहिले जस्तो आरको टर्ममा निकाल्ने हो सर? आरको टर्म्समै निकाल्ने हो पहिला तर आरलाई चाहिँ हामी यो L1 के र A को टर्म्समा लेख्छौँ होइन मलाई क्यु अब यो एउटा सेक्सन के भन्छ एउटातिर T1 छ अर्कोतिर टेम्परेचर T2 छ भनेको सेक्सन 3 को एन्डमा T2 छ भने चाहिँ कस्तो हुन्छ भनेर पनि भन त। यहाँ चाहिँ T1 छ यहाँ चाहिँ T2 छ ल अब QK पनि भन। क्वेसन त बुझियो है? कसरी पठाउनु
अरे भाइ के गरे तिमीले बाबु हामी त रेसिस्टेन्सलाई त पो लेख्ने हो के इक्वल्स टु आर लेखे हो अनि आरलाई चाहिँ हामी लेखौँ न त्यो चाहिँ ए र के को र एल को टर्म्समा पुरै डिटेल्स लेख त आर र के चाहिँ डिफ्रेन्ट हो है आर भनेको डिफ्रेन्ट कुरो हो के चाहिँ डिफ्रेन्ट हो के लेखेछ सर हजुर बाबु के भन्यौ मिस्टेक भएर लेखेछ सर ए ल के छैन फेरि लेख पुरै मलाई पुरै डिटेल्समा लेख न क्यू के को भ्यालु टर्म्समा लेख L1 L2 K1 K2 A1 A2 सबैको टर्म्समा लेखेर पठाऊ 2 मा मटेरियल 3 र मटेरियल 2 को एरिया एउटै हो मेटेरियल 2 एरिया डिफ्रेन्ट राख न एरिया लेखिदिन्छु ल यसको एरिया चाहिँ मेटेरियल 2 हो भने चाहिँ एरिया A3 A2 हो है सेक्सन 1 को एरिया A1 मेटेरियल 2 को एरिया A2 मेटेरियल 3 को एरिया A3 ल कसैको भयो सर लास्टमा के निकाल्ने हजुर क्यू के निकाल न क्यू के ल एउटा कुरा भन्नु सबैले रेसिस्टेन्स वाला डायग्राम बनाएर सल्भ गर्दा हुन्छ भन्नुको तात्पर्य फिगरलाई चाहिँ फिगर अब सेभ गरेर राखेँ म अर्को स्क्रिन ल्याइरहेको छु ल यस्तो भन्दै थियो क्या यो भयो हैन यो आन्सर भन्न हुन्छ कि फोटो पठाऊ न यहाँ चाहिँ T1 छ यहाँ चाहिँ T2 छ ल अब यसमा सल्भ गर्यो भने R इक्विभ्यालेन्ट कति हुन्छ R इक्विभ्यालेन्ट कति हुन्छ यो कम्बिनेसनमा R1 plus R1 plus R4 plus R2 into R3 by R2 plus R R4 है यो चाहिँ के हुन्छ R2 plus
R2 R3 अनि R4 अनि R को मिनिङ चाहिँ के हुन्छ L बाई के जहाँ कहाँ अब मलाई सल्भ गरेर कसैले गर्यो मैले यति हिन्ट गरेँ यति सल्भ गरिदिए सबको लागि त्यो अब मलाई बिचको चाहिँ पार्टमा चाहिँ एरियालाई नि हाफ गरेर गर्ने हुन्छ एरिया हाफ हैन A2 ले A2 र A3 लेखिरहेको छु त्यो हाफ कि तिमीले किन लेख्नु पर्यो ए मैले ए सपोज गरेर गरिरहेको थिएँ ए त हुँदैन अनि क्यू के चाहिँ कति हुन्छ T1 माइनस T2 बाई R इक्विभ्यालेन्ट ल फाइनलमा चाहिँ मलाई यो R इक्विभ्यालेन्ट को साटो चाहिँ L1 K1 को टर्म्समा भन्न ल L1 by K1 U1 मलाई plus फोटो पठाऊ यो A1 A2 म बेसी हाल्छु सर त्यहाँ त्यो एकचोटि फोटो हेरिदिन गल जस्तो ए अघिको फोटो हेरौ नि मैले सेन्ड गरेको कि त्यहाँ हेर्नु ए बाबुले क्वेसन पठायो मैले त क्वेसन पठाउनु पो हैन मैले आन्सर पठाएको थिएँ भनेको कि सर हजुर बाबु तिमीलाई एउटा कुरो भनौँ ल यो R1 र R4 को एरिया के हुन्छ सेम हुन्छ बाबु फरक पर्छ होला सर R1 सेक्सन R1 र सरी A1 र A4 को एरिया फरक हुन्छ हुन्न सर फिगर अनुसार त एउटै हो फिगर अनुसार एउटै हो प्यारलल सिरिज हो छ भने चाहिँ हजुर A4 न लेखिकन या त A1 ने लेख या त A ने लेख ल ए हुन्छ सर हुन्छ मिनिङ बुझ्नु एउटै एरिया हुनु पर्ने बुझिसकेँ सर मैले किन भन्नु खोजे अलि बुझ ल अर्को चाहिँ के भन्दाखेरि ठीक छ बाबु भेरी गुड ल तर यो अलि गल्ती गर्यो जस्तो मन लागिरहेछ माइनस साइन फेरि ध्यान दिनु T2 माइनस T1 लेखिदियो त्यो चाहिँ गल्ती हो है हुन्छ सर बुझे त्यो थाहा ठीक छ थाहा भयो नि मिस्टेक नगर ल ल म यसो चाहिँ अब अरूहरूले पठायो अरू भाइले पठाउनु ल पठाइसकेको भाइहरूले चाहिँ जाँदा हुन्छ है खानालाई भाइले पनि यही मिस्टेक गरेछ हरि भाइ तिमीले पनि त्यही मिस्टेक गर्यो A1 र A4 को एरिया सेम हुन्छ हो हजुर सर ल अरू सबै ठिक छ भेरी गुड ल तर यो पनि फेरि लेन्थ पनि सेम हुन्छ नि त L2 र L3 को त्यो पनि सेम एउटा टर्म्स लेख्ने क्वेसनमा त L1 र L4 भनेर दिएको छ नि त सर त्यो हैन L2 र L3 भनिरहेको छु त ए त्यो बिचको त सेम हुने भयो त्यो सेम हुन्छ अनि त्यही भएर ल अरू सबै ठिक छ भाइ खाना खाँदा हुन्छ अब
ल भाइ सिद्धान्त भाइ एकदम राम्रो भेरी गुड ल सब के एरर छैन तिम्रोमा आशिक भाइले के गरे आशिक भाइ हजुर सर मैले कन्डक्टिभिटी एउटै राखेको छु कि सर झुक्केर त्यही त यो मेटेरियल तीनवटा डिफ्रेन्ट डिफ्रेन्ट छ नि त ल सर म मिलाउँछु सर ल ल भेरी गुड यति गरे राम्रो भयो तर थर्मल कन्डक्टिभिटी सब मेटेरियलको डिफ्रेन्ट डिफ्रेन्ट मेटेरियल लाग्छ नि त्यही भएर डिफ्रेन्ट छ हुन्छ सर अरू कसैले गर्यो छैन ल त अब सबैजनाले गरेर पोस्ट गरौँ ल अब बाँकी क्लास चाहिँ अब भोलि हुन्छ कसैले जाँदा हुन्छ आजको सर? पढेको क्लास जाँदा हुन्छ अझै कसैले केही डाउट छ आजको क्लासबाट छैन है ल त्यसो भए यो चाहिँ के गर्दाखेरि चाहिँ रेसिस्टेन्सको डायग्राम बनाएर चाहिँ सल्भ गर है त्यो चाहिँ अलि राम्रो लाग्छ है सल्भ गर्न सजिलो पनि हुन्छ रेसिस्टेन्सको वाला डायग्राम बनाएर अघि मैले बनाएको थिएँ नि रेसिस्टेन्सवाला त्यस्तो बनाएर सल्भ गरेर अब सबैजनाले एक एक गरेर अपलोड गरौँ है अनि दुईजना भाइको आइसकेको छ दिनेश भाइको दिनेश भाइको पनि यही L3 र L4मा ल सरी के भन्दाखेरि L3 र L4 L2 L3 र L2 चाहिँ सेम हुन्छ ल हुन्छ सर तिमी पनि त्यही मिस्टेक गरे ल मिलाऊ हुन्छ सर मिलाउँछु ल जाँदा हुन्छ ल म सबैको होमवर्क सबले पठाएपछि चाहिँ म हेर्छु अनि भोलिको क्लासमा डिस्कस गरौँ ल कसैको एरर भयो भने चाहिँ हुन्छ ल त सब क्लास जाँदा हुन्छ है सबैजना क्लास आजको सक्यो